नमस्कार। घुमनाम कथाहरूमा आजको कथा रहेको छ लेखक कैलाश तेङमालीज्यूले लेख्नु भएको कथा अविवाहित पुरुषसँगको प्रेम। उहाँले कथालाई यसरी सुरु गर्नु भएको छ। गुड मर्निङ म्याडम, उठ्नुभयो? बिहान बिउजना साथ फेसबुकको मेसेन्जरमा मेरो आँखा पुग्यो। मेसेज 2 घण्टा अगाडि नै आएको रहेछ। मेसेज मेरो सानुले गर्नुभएको थियो। ओहो, कति छिटो 7 पो बजिसकेछ। कस्तो निदा छु। मैले नउठिकनै मोबाइलमा टाइप गरेँ। आज साह्रै मिठो निद्रा लाग्यो। भर्खर उठेको म त, सरी है। ऊ मेरा लागि घडीको अलार्म जस्तै भएको छ। हिजो आज बिहान 5 बजे नै मलाई मेसेज गरेर उठाउँछ। मध्य हिउँदको महिना, बाहिर हिउँ परेर असाध्यै जाडो छ। त्यसैले तातो ओछ्यान छोड्नै मन लाग्दैन। सिरकभित्र गुटमुटिँदै 2 घण्टा अनलाइनमा च्याट गर्दा समय बितेको पत्तो हुँदैन। छिनभरमै मेसेजको रिङ बज्यो। मोबाइल हेरेँ, उसकै रहेछ। कति धेरै सुतेको नि डल्ली, निन्द्रा पुगेन? हिजो राति अबेरसम्म निन्द्रा लागेन, त्यसैले बिहान त भुसुक्कै निदाएछु। मैले आँखा मिच्दै जवाफ पठाएँ। किन निन्द्रा नलागेको? फेरि उताबाट मेसेज आयो। त्यत्तिकै बेलुकी अलिकति पिएको, जिउ नमिठो भएर निन्द्रा नै परेन भने। मैले शरीर तन्काउँदै भने। अनि किन पिएको त? उसले प्रश्न गर्यो। कहिलेकाहीँ मनको बोझ हलुका पार्न पिउन मन लाग्छ। मेरो मुखबाट कुरा फुत्किहाल्यो। मेरो कुराले उसलाई अझ कौतूहलता जगाएछ क्यार। प्रश्नमाथि प्रश्न तेर्सिन थाले। अनि मैले केही होइन जिस्किएको भन्दै टारेँ। त्यसपछि ऊ फेरि अफलाइन भयो। भारी मन लिएर बिहानको घरधन्दा सकेँ। व्याकुल मनलाई बुझाउने प्रयास गरेँ, तर सकिनँ। मनमा आँधीहुरी चलिरह्यो। अघिल्लो दिन च्याटमा सानुले भनेको थियो, भोलि केटी हेर्न जाने कुरा छ। के गर्नु, घर परिवारले जबरजस्ती गरिरहेका छन्। अब हेरिदिनु त पर्यो, मन मिले विवाह पनि गर्छु। उसको कुराले मेरो मनमा ठुलो चोट पुर्यायो। म आफैमा रन्थनिन थालेँ। हुन त ऊ विवाह गर्नकै लागि भनेर बिदा लिएर गाउँ गएको थियो। उसले पहिलेदेखि नै घरबाट विवाहको कुरा चलेको बताउँथ्यो अनि मसँग सोध्थ्यो, म के गरौँ? मनभित्र माया भए पनि म उसलाई बारम्बार विवाह गर्ने सल्लाह दिन्थेँ, किनकि म त विवाहित थिएँ। उसको पनि त जिन्दगी हो। विवाह गरेर घरजम बसाओस् भन्ने मेरो चाहना थियो। म उसलाई आफूभन्दा पनि धेरै माया गर्छु। ऊ मेरो रित्तिसकेको जिन्दगीमा बहार बनेर आएको छ। पुनः आशा र उमङ्गको बीजारोपण गर्दै मेरो जिन्दगीलाई हरियाली बनाइदिएको छ। के म त्यति स्वार्थी बन्न सक्छु र? सच्चा हृदयले गरेको चोखो प्रेम पाउनै पर्छ भन्ने पनि त छैन। मनमा यस्तै कुराहरू खेल्छन्। प्रेम प्राप्ति मात्र होइन, त्याग पनि हो। त्यही पनि यथार्थलाई स्वीकार गर्न त्यति सजिलो नहुने रहेछ। मैले आँसुका थोपा झार्दै उसलाई शुभकामनाका शब्द टाइप गरेर पठाइदिएँ। उसले जवाफमा लेख्यो, कति हतारै शुभकामना दिनलाई। आफ्नै बाध्यता र परिबन्धमा बाँधिएकी म चाहेर पनि उसलाई साथ दिन सक्दिनँ। यो समाजका अगाडि हामी खुलेर प्रेम गर्न सक्दैनौँ। न त हामीमा त्यो बन्धन तोड्ने हिम्मत नै छ। यति बेला नियतिले हामीलाई अप्ठ्यारो अवस्थामा ल्याएर छाडिदिएको छ। त्यसको सामना गर्ने सामर्थ्य छैन हामीमा। हामी लाचार अनि विवश छौँ। यो कस्तो माया बस्यो है हाम्रो। न त एक हुन नै सकिने, न त बोल्न नै सकिने। कहिलेकाहीँ यस्तै कुरा गरेर भावुक हुन्छौँ हामी। म अलि बढी नै भावुक हुन्छु अनि ऊ सम्झाउँदै भन्छ, निराशाका कुरा गरेर आफूलाई कमजोर बनाउनुहुन्न। सधैँ आशावादी र सकारात्मक सोच लिएर अघि बढ्नुपर्छ। हाम्रो भेट फेसबुक मार्फत भएको थियो। हामी दिनरात च्याटमा हुन्थ्यौँ, मिठा मिठा कुरा गर्थ्यौँ। कहिलेकाहीँ एकअर्काको विगत सम्झेर रमाउँथ्यौँ, कहिले भावुक हुन्थ्यौँ, वर्तमान र भविष्यका कुराहरू गर्थ्यौँ। सायद हाम्रो मन अनि भावना एउटै भएर होला, छोटो समयमै हामी धेरै नजिक भइसकेका थियौँ। हामीले एकअर्कालाई भेट्ने प्रयास कहिले पनि गरेनौँ, तर भावनात्मक रूपमा हामी हरपल सँगै रह्यौँ। ऊ फेरि अनलाइनमा हरियो बत्ती बाल्दै पिलिक्क झुल्कियो। उताबाट टाइप गरिरहेको सङ्केतसँगै मेसेज आयो।
के गर्दै नि डल्ली, म त जान लागेको। बेस्ट अफ लक, मैले रिप्लाई गरेँ। के को बेस्ट अफ लक नि? उताबाट छर्किए चाहिँ गरेर जवाफ आयो। मैले मन भारी पार्दै लेखेँ, ल ल केटी राम्रोसँग हेरेर विवाह गर्नु, मेरो चिन्ता नलिनु। मैले रिप्लाई दिँदासम्म ऊ अफलाइन भइसकेको थियो। मैले आफूलाई थाम्न सकिनँ। ढाक्को छोडेर कोठामा एक्लै रोइरहेँ। युट्युबमा गीत बजिरहेको थियो। भेटिएर छुट्नुभन्दा नभेटिएकै जाति हुन्थ्यो। गीतको धुनसँगै आँसुका फेल धेरै नै बगेछन्। यस्तो लागिरहेको थियो कि मेरो मुटुमा कसैले तीर रोपिरहेछ। उसको केटी हेर्न जाने कुराले मन धेरै नै विक्षिप्त भइरहेको थियो। मन थाम्न सकिनँ। छेउमा रहेको वाइन सबै सकाएछु। म विवाहित भएर पनि माया गरेको थिएँ, चोखो माया जसको कुनै नाम थिएन। न त यो समाजले नाम दिन सक्थ्यो, न त स्वीकार गर्न नै सक्थ्यो त दिन केवल कलङ्कको दाग र नाम। तर प्रेम त पवित्र छ। म त्यो अवस्थामा थिएँ कि के सही र के गलत छुट्याउने सामर्थ्य थिएन ममा। फेसबुकको मायाको भर हुन्न भन्थे, तर मैले त उसलाई त्यही फेसबुकबाट नै भेटेर माया लगाएको थिएँ। उसँग बोल्दा म विवाहित हो भन्ने कुरा नै बिर्सिन्थेँ। हो, सिन्दुरले नि छेक्न सकेन मायालाई। डुबेको थिएँ उसको मायामा, उसको प्रेममा, जसरी डुबेकी थिइन् राधा भगवान श्रीकृष्णको प्रेममा। आँसुसँगै पिएको वाइनले नसा चढ्न थालेछ। म दिनभर अनलाइन बसेँ उसको म्यासेजको पर्खाइमा, तर ऊ अफलाइन थियो बिहानदेखि नै। मैले नै उसलाई शुभकामना दिएर पठाएको थिएँ आँसु लुकाएर। मेरो एक्लोपनको सहारा थियो ऊ। श्रीमन्त विदेशिएको 2 साल बितिसकेको थियो। आउने कुनै छाटकाट थिएन। सन्तान नबनाइकन जानुभएको थियो। म एक्लै बस्थे कोठामा। उसका बाबा आमा गाउँमा थिए। बच्चा नबनाई जानुभएको उहाँ खासै ध्यान दिनुहुन्थेन मेरो। फोन कल पनि कहिलेकाहीँ गर्नुहुन्थ्यो। मायाको अभाव थियो मलाई, त्यही भएर होला फेसबुक मेरो सहारा थियो, दिनभरिको साथी। अनि ऊ मेरो प्रेम, मेरो माया, जसले मलाई साथ दिन्थ्यो। तर आज ऊ पनि टाढा जाँदै थियो। हाम्रो मिलन असम्भव थियो, तर पनि माया गहिरो थियो। तर उसलाई रोकेर उसको जिन्दगी पनि त बर्बाद बनाउन चाहन्नथे। नभेटी केवल फेसबुकको मेसेन्जरबाट च्याट गरेर बसेको माया थियो ऊ। म उजाड शिशिर झैँ नाङ्गिएको थिएँ ऊ बिना। पानी बिनाको माछा झैँ छटपटाइरहेको थिएँ, ग्रहण लागेको त्यो जुन जस्तै। किनकि मनले भनिरहेको थियो, तैँले गुमाइस् आजबाट उसलाई। उसको प्रोफाइलका फोटोहरू हेर्दै सुक्का सुक्का गर्दै धिक्कार्दै थिएँ आफूलाई। म अर्धचेत अवस्थामा पुगेको थिएँ। मनको पीडा यति धेरै बढेछ कि सहन नसकेर वाइनको बोतल फुटाएर हात काटेछु। रगत बगिरहँदा पनि दुखाइको महसुस थिएन मलाई, किनकि मुटुको पीडा अघि सब निर्थक पीडा रहेछन्। म एउटा अपरिचित मान्छेको लागि यो सब गरिरहेको थिएँ। बिना नामको सम्बन्ध थियो हाम्रो, अनि सम्बोधन र सम्बन्ध थियो त केवल मायाको। हेर्दा हेर्दै दिन ढलेर रातको चान्दनी आकाशमा निस्किएछ। बाहिर चिसो बतास चलिरहेको थियो। ऊ अनलाइन आएको थिएन। रोएर मेरा आँखाहरू सुन्निएका थिए। खाना नखाई उसको म्यासेजको पर्खाइमा बसेँ। मैले म्यासेज गर्ने हिम्मत गरेको थिइनँ, सुन्ने हिम्मत जो थिएन। डल्ली, उसले बोलायो मलाई। मैले सुस्तरी टाइप गरेँ, कस्तो लाग्यो केटी? यति लेख्दासम्म मेरो आँखाबाट आँसुका ढिक्काहरू खसिसकेका थिए। राम्री लाग्यो, सबै गुण राम्रा छन्, घरबाट पनि सबैले मन पराए। तिमी खुसी त छौ नि? उसले लेखेको थियो। भन्न चाहन्थे कि म कति पनि खुसी छैन हजुर बिना, प्लिज मलाई नछोड्नुहोस् भनेर, तर हिम्मत थिएन, किनकि बाधा थियो मेरो एक थरको सिन्दुर र त्यो गलाको पोते। मैले लेखेँ, खुसी छु नि, जे जस्तो भए पनि हजुर मेरो प्रिय मान्छे, फेरि हामी एक हुन पनि त सक्दैनौँ। हजुरको भविष्यको सवाल छ, अनि हजुरले बिहे कहिले गर्नुहुने त? यति भनिसक्दा म डाकको छोडेर रुन पुगेछु।
जमिन भाँसिएको अनुभव गरिरहेको थिएँ। कसैले छुरा प्रहार गर्दा त्यति पीडा हुन्थेन होला जति त्यो बेला उसको जवाफको पर्खाइले दुखिरहेको थियो। त्यो चिसो हिउँदको समयमा पनि म पसिनाले नितृक्क भिजेको थिएँ। शरीरका रौँहरू काँडा झैँ ठाडो भएका थिए, किनकि यो सब उसको टाइपिङले भइरहेको थियो। उसले लेख्दै थियो, मैले बिहे गर्दिनँ भन्दिएँ। उसका कुरा सुनेर आँखाका आँसु थामिएका थिए भने ओठमा हल्का मुस्कान र मुटु शान्त भएको थियो। मर्न लागेको मान्छेलाई अमृत प्याला पिलाएर जीवित बनाएको जस्तै भएको थिएँ म उसको कुरा सुनेर। मलाई अब दुखाइको पीडा भयो जुन मैले सिसाले हात काटेको थिएँ। सायद मेरो नसा उत्रिएको थियो उसको कुरा सुनेर। सोधेर जान्न मन लाग्यो, आखिर किन उसले इन्कार गर्यो त बिहे गर्न। मैले सोधेँ, किन हजुरले इन्कार गर्नुभएको? उसले भन्यो, त्यहाँ जाँदासम्म मलाई केही पनि वास्ता थिएन, तर जब मैले उनलाई देखेँ तब मेरो मनमा चस्स सियोले घोचे जस्तै भयो। उसको रूपमा मैले तिमीलाई महसुस गरिरहेको थिएँ। यो सबै कुराबाट म अन्जान थिएँ। मलाई के हुँदै थियो म आफै वञ्चित थिएँ। लाग्दै थियो कि मन भारी भएर बेसरी दुखिरहेको छ। तिम्रो याद धेरै आयो, तर किन? म निरुत्तर थिएँ। ऊ भनिरहेको थियो एक एक कुराहरू म सुनिरहेकी थिएँ। जसरी सानोमा हजुरआमाले कथा सुनाउनुहुन्थ्यो हो त्यसरी नै म एकटक लगाएर सुनिरहेको थिएँ चुपचाप। ऊ टाइपिङ गर्दै थियो। उसले भन्यो, किन आज यति धेरै मलाई तिम्रो याद आयो होला? किन सम्झिएर मन दुखेको होला? किन उसको मुहारमा तिमीलाई देखेको होला? हो, त्यो बेला मैले महसुस गरेँ मेरो माया तिमीप्रतिको। हामी एक हुँदैनौँ थाहा त थियो र दिमागले बस माया गर्छु भन्ने लाग्थ्यो। तर म गलत रहेछु। हो, म गलत रहेछु। मैले त तिमीलाई मनदेखि नै मन पराउन थालिसकेको रहेछु। उसले यति भनिसक्दा म खुसीले नाच्न थालेछु। लाग्थ्यो संसारको सारा खुसी पाए चाहिँ महसुस गरिरहेको थिएँ। यस्तो लाग्यो कि काश ऊ नजिक भए चुम्बनको बरसात गर्ने थिएँ। म उसको लागि रुक्मिणी भन्न नसके पनि उसको लागि राधा थिएँ। उसको लागि मेरो मनमा मायाको भण्डार थियो। औँसीको जस्तै मुहार थियो केही बेर अघिसम्म। अहिले पूर्णेको जुन जस्तो हाँसिली भएको थिएँ म। उसको त्यो प्रेमिल शब्दले म पुरा मदहोस भएको थिएँ। उसले लेख्दै थियो, डल्ली के तिमी पनि मलाई मनदेखि माया गर्छौ र म जस्तै? के तिमीलाई पनि म जस्तै मन दुख्यो र आज? भन न, म सुन्न चाहन्छु। मैले खुसी हुँदै लेखेँ, सानो के भनौँ र मेरो त श्वास नै रोकिएको थियो। हजुरलाई सम्झेर धेरै रोएँ। म पनि हजुरलाई धेरै माया गर्छु मनदेखि नै। मर्नसम्म तयार थिएँ हजुरको लागि। हात नि काटेँ सानो मैले त। यति भनेर मैले फोटो खिचेर पठाइदिएँ। उसले रोएको इमोजी पठाएर लेख्दै थियो, डल्ली प्लिज यस्तो नगर, मलाई गाह्रो हुन्छ। म गुमाउन चाहन्न तिमीलाई। आई लभ यु सो मच। कति दुख्यो होला है, कति रगत बग्यो होला। नजिक भएको भए पिट्थेँ अनि अँगालेर आफै फकाउँथेँ। म पनि उसँगै रुँदै लेख्दै थिएँ, हजुर बिना हजुरको डल्ली अधुरी छ सानो। आई लभ यु टु। लेखेर मैले पनि रोएको इमोजी पठाएँ। त्यो पल खुसी र दुःख दुवैको पल थियो। आँसुसँगको हाँसोको मिलन भएको थियो। अघि छटपटीमा खसेको आँसु अहिले एक अर्काको लागि बग्दै थियो, तर धेरै माया भएर। भिडियो कल गरेर उसले हेर्छु भन्यो अनि मैले पनि हुन्छ भनिदिएँ। एकअर्कालाई हेरेर धेरै माया गऱ्यौँ, रोयौँ। शब्दमा बयान गर्न नसकेको कतिपय कुराहरू हामी दुवैको आँसुले दिइरहेको थियो। पहिलोचोटि मेरो सानो मेरो निम्ति रुँदै हुनुहुन्थ्यो। मैले पहिलोचोटि छोरो मान्छे रोएको देखेको थिएँ। आफूले माया गरेको मान्छेको आँखामा आँसु हेर्न नसकिँदो रहेछ। भक्कानिएर रुँदै म उहाँलाई भन्दै थिएँ, सानो नरुनु न। त्यो रात एकअर्कालाई माया गर्दै चुम्दै बित्यो। बाहिर चिसो अत्याधिक भएको थियो। बोल्दा बोल्दै बिहानीको 3 बजिसकेको रहेछ। रोएर आँखा सुन्निएको थियो मेरो अनि निन्द्राले
पुरै मात्तिसकेको थिएँ म, तर पनि उहाँसँग बोल्न मेरो मन अघाएको थिएन। भोलि भेट्ने बाचासहित उहाँले सुत्ने आग्रह गर्नुभयो। मन त थिएन, तर मोबाइलको ब्याट्रीले पनि साथ छोडिरहेको थियो। एकअर्कालाई भिडियो कलबाटै चुम्बन गरेर गुड नाइट भन्यौँ। त्यो चिसो मौसममा चिसो हावा चल्दा म कामेको थिएँ अनि उहाँको न्यानो अङ्गालो महसुस गरेको थिएँ। सोच्दै थिएँ, काश मेरो सानो मसँगै भएको भए उहाँको अङ्गालोमा बाँधिएर उहाँको छातीलाई सिरानी बनाएर म अङ्गालेर निदाउने थिएँ। यस्तै सोच्दा सोच्दै म त भुसुक्क निदाएछु। एकैपल्ट बिहान 12 बजे बिउजिएछु। मोबाइलमा 1% मात्र ब्याट्री रहेछ। 50 मिस कल आएको थियो उहाँको र कुनै एउटा नयाँ नम्बरबाट पनि। उहाँले कल गर्दै हुनुहुन्थ्यो, तर मैले उठाउन खोज्दा मोबाइल नै स्विच अफ भयो। अनि फेरि त्यो बेला लोड सेडिङ पनि भएको थियो। अब के गर्ने मैले सोच्नै सकिरहेको थिइनँ। त्यसै बेला ढोकामा अचानक बेल बज्यो। को आयो मैले ठम्ब्याउन सकिनँ। उठेर गएँ ढोका खोल्न, किनकि धेरै बेरदेखि ढोकाको बेल बजिरहेको थियो। तल झरेर मैले जब ढोका खोलेँ तब म झस्किएँ, किनकि ढोकामा मेरो श्रीमान हुनुहुन्थ्यो। आफ्नो श्रीमानलाई ढोकामा बिना खबर आएको देख्दा म एकछिन त केही पनि बोल्न सकिनँ। लाग्यो कि अचानक ग्रहण लाग्यो मेरो जिन्दगीमा। सोचेको थिइनँ जिन्दगीले अचानक सरप्राइज यसरी दिन्छ भनेर। यत्रो वर्ष विदेशमा बसेर पनि कहिलेकाहीँ सम्झिने श्रीमानलाई देखेर मलाई रिस पनि उठिरहेको थियो। त्यही पनि जे जस्तो भए पनि उहाँ मेरो श्रीमान हुनुहुन्थ्यो। मैले हल्का मुस्कुराउँदै खुसी भएको नाटक गर्दै उहाँलाई भित्र लगेँ रुममा। मेरो सानोको झलझली याद आइरहेको थियो मलाई, किनकि यत्तिका सालपछि हामी पहिलोचोटि भेट्दै थियौँ। तर मोबाइल अफ थियो। उहाँ लुगा फेरेर फ्रेस हुन जानुभयो। म चाहिँ खाना बनाउनतिर लागेँ। के गर्ने के नगर्ने दिमागले केही सोच्न सकिरहेको थिएन। चिन्ता लागिरहेको थियो। उता मेरो सानोले कति फोन ट्राई गरिरहेको होला भनेर। अब बाहिर पनि के भनेर निस्किनु होला। यही सोच्दा सोच्दै बत्ती पनि आइपुग्यो। यस्तो लाग्यो भगवानले मेरो प्रार्थना सुनिदिनु भएछ, त्यही भएर बत्ती आएको हो। हतार हतार गरेर मैले मोबाइल चार्जमा लगाएँ र मोबाइल अन गरेँ। धेरै मिस कल आएको थियो सानोको। कल गर्न लागेको थिएँ, श्रीमान फ्रेस भएर आइपुग्नु भयो। अनि हतार हतार मैले मोबाइल साइलेन्टमा राखेर खाना पस्किन थालेँ। तर छोरा मान्छे न हो, हाम्रो शरीर र भावनासँग खेल्न पाए केही पनि सोच्दैनन्, न त हामीलाई नै सोध्छन्। मलाई तानेर जताततै किस गर्न लाग्नुभयो। मैले नकारे जस्तो गरे पनि आखिर उहाँ मेरो श्रीमान हो, त्यही सोचेर मन नलागी पनि मैले साथ दिइरहेको थिएँ। त्यो बेला मेरो मन सानोलाई सम्झिएर धेरै रोएको थियो। म चाहेर पनि रोक्न सक्दिनँ थिएँ। मलाई न उहाँसँग कुनै लगाव थियो, न त त्यो गर्ने चाहना नै। जब मनले कसैलाई चाहन्छ नि, त्यो बेला कुनै अर्को पुरुषले छोएको मन नपर्ने रहेछ, घिन लागेर आउँदो रहेछ। तर म विवश थिएँ। उहाँले मेरो शरीरसँग खेलिरहनु भएको थियो, तर मेरो मन सानो भएको ठाउँमा पुगेको थियो। के गर्दै होला भनेर चिन्ता लागिरहेको थियो। आज एउटा पवित्र मनको नातालाई समाजले स्वीकार गरेको सिन्दुर र गलाको पोतेले जितिरहेको थियो, निचोडिरहेको थियो, अनि एउटा निश्चल मायाको हत्या भइरहेको थियो। त्यो पल मलाई उहाँप्रति घृणा लागेर आएको थियो। मलाई नसोधी ममाथि झम्टिएर लुछालुछ पारी इज्जत लुट्ने एउटा बलात्कारी जस्तै लागिरहेको थियो उहाँ मलाई। मेरो मन थिएन, तर उहाँ त्यही सिन्दुर र मेरो गलाको पोतेको आधारमा ममाथि हक जमाएर लुटिरहनु भएको थियो। ऊ मेरो श्रीमान हो भन्ने आधार बस सिन्दुरको एक धर्का र गलाको मङ्गलसूत्र मात्र थियो, जुन त्यो पनि मलाई फाँसी जस्तो लागिरहेको थियो। जुन बेला मलाई एउटा साथीको खाँचो थियो, त्यो बेला मलाई एक्लै छोडेर विदेशिनु भएको थियो। उता गएर पनि महिनामा कहिलेकाहीँ मात्र कल गर्नुहुन्थ्यो, अनि पैसा पनि 2-3 महिनामा एकचोटि पठाइदिनुहुन्थ्यो।
न त मलाई त्यो पैसाले केही गर्न नै पुग्थ्यो। उहाँसँगको मेरो मनको नाता खोसिसकेको थियो, माया त लाग्नै छोडेको थियो। विदेश गएर के गर्यो मैले कहिले पनि सोधिनँ उसलाई, न त उसले नै मलाई सोध्यो। सन्चो बिसन्चो केही पनि सोधेन। हो, त्यो बेला मलाई मेरो सानुले धेरै माया र साथ दिएर मायाको आभास दिलाएर मेरो मन जित्नु भएको थियो। तर त्यही पुरुष आज मेरो शरीरसँग खेलेर आफ्नो पुरुषार्थ देखाइरहेको थियो। एउटा नारीको भावना नबुझ्ने श्रीमान देखेर छि भन्न मन लाग्यो। तर पनि म स्तब्ध रहेर बस जिउँदो लास बनेर साथ दिइरहे। उहाँ केही बेरपछि थकित भएर बेडमा पल्टिनु भयो। अनि म फ्रेस हुन बाथरुमभित्र पसेँ। बाथरुममा ढोका थुनेर आफ्नो भाग्यलाई दोष दिँदै सानुलाई सम्झिएर रोएँ। आफैलाई धिक्कारे, किनकि आज मेरो सानुको डल्लीको शरीरसँग एउटा समाजले श्रीमान भन्ने नाम दिएको मान्छेले सिन्दुरलाई प्रमाणित गरेर लुचेको थियो। म फ्रेस भइसकेपछि मैले सोच्न थालेँ कि अब म के भनेर निस्किनु होला, किनकि मलाई सानुलाई भेट्नु थियो। मेरो जिन्दगीको त्यो मान्छे जसलाई म आँखा चिम्लेर विश्वास गर्न सक्छु, जोसँग मनको नाता थियो। हातको घडी हेरेँ, 3 बजिसकेको थियो। हतार हतार रुमभित्र छिरेँ। त्यही बेला मेरो फोन भाइब्रेसन मोडमा बज्यो। म फोन उठाउन जाँदै गर्दा मेरो श्रीमानले फोन उठाउनु भयो। यताबाट हेल्लो भन्न पनि नपाउँदै उताबाट सानुले भन्दै हुनुहुन्थ्यो कि डल्ली कति बेर हो के, म बिहान 10 बजेदेखि कुरिरहेको छु। कति धेरै सताएको आफ्नो सानुलाई। प्लिज अब त आउ न, सहन सक्दिनँ के। भेटेर तिमीलाई अँगालो हालेर धेरै रुन्छु अनि त्यो गुलाबी ओठहरू चुम्छु। मेरो श्रीमानले मतिर हेर्नुभयो अनि मैले उहाँलाई। मेरो मन जोर जोरले धड्किरहेको थियो भने फोनमा उताबाट सानुले, डल्ली किन नबोलेको के? बिहानदेखि मैले कतिचोटि कल गरिसकेँ, फोनै लाग्दैन। अब जब लाग्यो अनि तिमी फेरि उठाएर बोल्दा पनि बोल्दैनौ। भन न, केही त बोल प्लिज। डल्ली हो, आई लभ यु सो मच, प्लिज बोल न। त्यसपछि उहाँले रिसाउँदै फोन कट गर्दै भन्नुभयो, थुक्क साला लाज पछि कि आइमाई, यही दिनको लागि मैले तँसँग विवाह गरेर ल्याएको थिएँ। आज दुनियाँ नाटोसँग लागेर मेरो इज्जत फालिस होइन। घरमा काम गर्नु नपरोस् भन्दा एक्लै कोठामा राखेको नतिजा यो दिस होइन तैँले? लाज पछि कि बेस्या। यही भन्दै उहाँले मलाई थप्पड हान्नुभयो। म निशब्द थिएँ, आँखाबाट आँसु झार्दै चुपचाप उहाँको कुरा सुनिरहेको थिएँ। जे थाहा नपाउनु पर्ने थियो त्यो थाहा पाउनु भएको थियो अनि गल्ती मेरो नै थियो। उहाँले रिसले मेरो फोन भुइँमा फालेर टुक्रा टुक्रा पारिदिनु भयो। मेरो आँखाबाट आँसुको वर्षा भइरह्यो, किनकि त्यो फोन मात्र थिएन, मेरो जिन्दगी जोडिएको थियो सानुसँगको। उहाँसँग जोडिएको हरेक कुरा थियो अनि ती सबै फोन टुक्रेसँगै टुक्रिरहेको थियो। म लाचार थिएँ। उहाँले गालीमाथि गाली गरिरहनु भएको थियो। वर्षौँपछि आउनुभयो अनि मलाई बेस्याको उपनाम दिँदै हुनुहुन्थ्यो। मेरो पवित्र प्रेम थियो, तर पनि म एउटा श्रीमानको लागि बेस्या भएको थिएँ, किनकि मैले अर्को पुरुषसँग प्रेम गरेको थिएँ। मैले चुपचाप रुँदै केही पनि नभनिकन फुटेको फोन उठाउँदै थिएँ। उहाँले रिसले मेरो कपाल तान्दै भन्नुभयो, तँ जस्तो बेस्या समाजको कलङ्क होस्। दुनियाँ पर पुरुषसँग सुत्ने श्रीमान विदेश भएको मौका पारी हामी विदेशमा दुःख गर्न जान्छौँ, आउने भविष्य चुनौलो होस् भनेर। तर तँ चाहिँ यही मौका पारेर दुनियाँसँग सुत्दै हिँड्छस्। हो, यस्तै तथानाम गाली गर्दै हुनुहुन्थ्यो उहाँ। उहाँले मलाई बेस्या भन्दा मनभित्र धेरै नै दुखेको थियो। जो चाहिँ विदेश गएर श्रीमती के गर्दैछ, कसो गर्दैछ कहिले पनि सोधेन। अझ त्यही पुरुषले मलाई बेस्या भन्दै कुटिरहेको थियो। जिन्दगी नै अन्धकार लाग्यो त्यो बेला। दिमागले केही सोच्नै सकिन। लाग्यो आज मेरो अन्तिम दिन हो। भोलि गएर यो समाजले यो कुरा थाहा पायो भने मलाई नै कलङ्कको टीका मेरो इज्जतमाथि लगाइदिन्छ। बरु मर्नै ठिक हो। म मनमा नै यस्तै सोचिरहेको थिएँ। मलाई सानुको पनि धेरै याद आइरहेको थियो। बिचरा मेरो सानु, उहाँको त के नै गल्ती छ र? उहाँसँग भेट गर्न नपाउँदा मन रोएको थियो।
अब त झन् फोन नै नरहेपछि कन्ट्याक्ट गर्ने कुनै आधार पनि थिएन। उहाँलाई मैले गुमाए जस्तै लाग्यो। एकातिर श्रीमान अनि अर्कोतिर प्रेमी। आज म हारेको थिएँ। सिन्दुरपछिको प्रेमले गर्दा बेस्याको उपनाम पाएको थिएँ अनि त्यो उपनाम दिने मेरो आफ्नै श्रीमान थिए। आज एउटा पवित्र प्रेममा कलङ्कको दाग लाग्दै थियो र त्यसको जिम्मेवार म थिएँ। एकातिर विवाहित नारीहरूको मजाक उडाएकी थिएँ त अर्कोतिर एउटा अविवाहित पुरुषको जिन्दगी। सबैतिरको दोषी म नै थिएँ। मैले दुवैजनाको जिन्दगीसँग खेले झैँ महसुस गरिरहेको थिएँ अनि सबै कुराबाट मेरो सानो वञ्चित हुनुहुन्थ्यो। अब त सायद भेट्नै हुन्न होला। उहाँ मलाई पिटिरहनु भएको थियो। जसरी जनावरलाई पिटिन्छ बिना दया र माया, हो त्यसरी नै। मलाई दुखाइको महसुस नै भएको थिएन। दिमाग सुन्ने भएको थियो। जिउँदो लास जस्ती भएकी थिए। मुखबाट रगतका धाराहरू बगिरहेका थिए भने जिउभरि सुम्लै सुम्ला। आज कसैलाई साँचो माया गर्दा मैले सजाय पाइरहेको थिएँ। यो कस्तो भाग्यको खेल हो। उही श्रीमानबाट माया नपाएको म आज उही श्रीमानको हातबाट रगतसरी पिटाइ खाइरहेको थिएँ। अनि जसलाई मैले चोखो माया गरेको थिएँ ऊ बिचरा मेरो सानो। उसले त आज म मरे भने पनि खबरसम्म पाउँदैन थियो। मलाई लागिरहेको थियो कि अब म आज भगवानको प्यारो हुन्छु भनेर। मनमा नै भनिरहेको थिएँ भगवानलाई, हे भगवान, म मरिहालेँ भने मेरो सानोलाई बाँच्ने हिम्मत दिनु अनि मभन्दा धेरै माया र केयर गर्ने उसको जीवनमा ल्याइदिनु। यतिकैमा उहाँले मलाई झट्काउँदै गर्दा अचानक उहाँको गोजीबाट फोन भुइँमा खस्यो। मेरो किस्मत भनौँ या के। त्यही बेला फोनमा इमोमा कल आइरहेको थियो जसमा लेखिएको थियो बेबी। इमोमा कल आइरहेको थियो तर उहाँले फोन साइलेन्टमा राख्नु भएको थियो। त्यही भएर उहाँले थाहा पाउनु भएन। इमोको कल काटियो तर एउटा मेसेज इमोमा आएको थियो जसमा लेखिएको थियो, जानु नेपाल पुगेर कल गर्छु भनेको होइन, म मिस गरिरहेको छु हजुरलाई, छिट्टै फर्कनु है, लभ यु सो मच। त्यसपछि म रिसले उठेर फोनको मेसेज देखाउँदै भने, म कोहीसँग सुतेर नहिँड्दा पनि तैँले मलाई बेस्या भनिस्, अब भन् यो बेस्या को हो तेरो। मैले त भनेर नै सम्बोधन गरेँ उसलाई। रिसले म कामिरहेको थिएँ। ऊ मलाई चुपचाप हेरी मात्र रह्यो। मैले पनि सहन सकिनँ अनि श्रीमान पनि नभनी दिएँ दुई झापड र रुँदै भने, मैले त कसैलाई साँचो माया गरेँ, उसले आजसम्म भेटेको पनि छैन, तर तँ कुकुर विदेशमै अन्य स्त्रीसँग लागेर सुतिस्, त्यही भएर मेरो वास्ता गरिनस्, अब भन् म तँलाई के भन्नु हो। यसरी नै म रिसले कराइरहेको थिएँ र मुखबाट निस्किएको रगत पुस्दै भने, ओ तँ जस्तो पुरुषले गर्दा आज कयौँ नारीहरू विवश छन् अरूसँग माया लगाउनको लागि। बिहे गरेपछि माया र केयर गर्न पनि सिक्नुपर्छ। घरमा ल्याएर मात्र सम्बन्ध राम्रो हुँदैन। आफू 7 समुद्र पारी रावण बनेर रसलीला देखाइस् अनि मलाई यहाँ यत्तिका वर्षपछि आएर नभेटेको मान्छेको नाम लिँदै बेस्या नामाकरण दिन्छस्। थुक्क साला। श्रीमतीको भावनासँग खेलिस्, आफू अपवित्र भइस् अनि मलाई पनि अपवित्र नै देखिस् होइन। त पनि बेस्या नै होस्, श्रीमती हुँदाहुँदै अरूसँग लागेर यौन आनन्द लिने। रिस अनि पीडा धेरै नै दर्दनाक भएको थियो मलाई। सहन नसकेर मैले पनि उसको फोन फुटाइदिएँ। ऊ बस चुपचाप घोसेमुन्टो लाएर बसिरहेको थियो। उसकै अगाडि उसको नामको सिन्दुर पुस्दै अनि गलाको मङ्गलसूत्र चुड्याएर फाल्दै भने, आजबाट त मरिस् मेरो जिन्दगीबाट। त जस्तो पापी र धोकेबाज श्रीमान कसैलाई पनि नमिलोस्। बिचरा ती नारीहरू जो विदेश गएका आफ्नो श्रीमानलाई सम्झेर उसैको नाम लिएर उसैको नामको सिन्दुर पोते लाएर व्रत बसेर अनेक गर्छन् अनि तिमीहरू चाहिँ विदेशमा रसलीला गर्दै दुनियाँ बेस्यासँग सुत्दै हिँड्छौ। पैसा माग्दा रिसाउँछौ, झर्किन्छौ, विदेशमा पैसा फल्छ र भन्दै सातो खान्छौ। आखिर यस्तै गरेर पैसा सक्दो रहेछौ र पो कराउने गर्दो रहेछौ त होइन। थुक्क, कतिसम्म हेप्छौ ए पुरुष, कहिलेसम्म हामीलाई अन्धकारमा राख्छौ।
आफ्नो श्रीमानको कालो करतुत देखेपछि एक पल पनि मलाई सँगै बस्न मन लागेन। अघिसम्म मै हुँ भन्ने पुरुष अहिले आफ्नो गल्ती देखेपछि चुपचाप थियो। मैले उसको मुखमै थुकिदिएँ। शरीर दुखेर हिँड्न पनि नसक्ने भएको थिएँ। यति बेला सानुको याद झन् धेरै आइरहेको थियो। झरेको फोनको टुक्राहरू उठाएँ, कोठाबाट निस्किएर मोबाइल बनाउने ठाउँमा गएँ। त्यहाँ सामान नभएको कारण 1 हप्ता लाग्छ बनाउन भन्यो। मन एकदमै बेचैन थियो। यस्तो अवस्थामा सानुलाई भेट्न मनले पनि चाहेन। उता यी सबै कुराहरूबाट अनजान थियो। त्यसपछि हामी श्रीमान श्रीमती दुवैजनाको सहमतिमा डिभोर्स गर्ने भयौँ। पाउनुपर्ने हकको आधारमा मैले अंश पाएँ। 1 महिनापछि सबै कुरा भयो। फोन बनिसकेपछि मैले सानुलाई कल गर्न खोज्दाखेरि फोन लागेको थिएन र डिभोर्स गर्ने चक्करमा मैले पनि फोन गर्न भ्याएको थिइनँ। मेसेज छोड्ने गर्थेँ तर ऊ अनलाइन आएको थिएन। धेरै दिन भइसकेको थियो, कल पनि लाग्दैन थियो। अब म स्वतन्त्र भइसकेको थिएँ एउटा यस्तो पुरुषबाट जो अरू कसैसँग सल्किएको थियो। म खुसी थिएँ अबको दिनहरू म सानुसँग बिताउँछु भनेर। त्यो दिनदेखि सानुको कल पनि लागेको थिएन, न त कुनै मेसेज नै आएको थियो। मलाई डर पनि लागिरहेको थियो कतै सानुले केही नराम्रो त गरेन। तर नै यस्तो त नहोस् कि कतै बिरामी पो भयो कि। हे भगवान्, सानुलाई केही पनि नराम्रो नहोस्। हो, यही भनेर म उसको लागि प्रार्थना गरिरहेँ हर दिन। उसको घर कता के हो केही पनि थाहा थिएन। उसको यादमा म हर दिन पिउने गर्थेँ। एकातिर मेरो श्रीमान जस्तो राक्षस देख्दा सबै पुरुषलाई घृणा गर्न मन लाग्थ्यो भने अर्कोतिर सानु जस्तो पुरुष देख्दा सबै पुरुष एउटै हुन्छन् भनेर मन बुझाउने गर्थेँ। तर आज 1 महिना बित्दा पनि सानुको कुनै खबर नपाउँदा म अत्तालिएको थिएँ। समाचार हेर्दा पनि प्रेमिकाले भेट्न नआउँदा प्रेमीले गरे आत्महत्या भन्दै न्युजहरू आउँदा यो मन झस्किने गर्थ्यो। पत्र पत्रिकामा पनि खाली मायामा पागल भएर आत्महत्या गरेको कुरा बाहेक केही पनि देखिन्न थियो। यतिका दिन अनलाइन नआउँदा मलाई अब भने भित्रभित्रै डर लाग्न थालेको थियो। हरेक दिन अनलाइन आउँछ कि भनेर मैले मेसेज गर्ने गर्थेँ, तर मेसेज कहिले पनि सिन भएन। कल गर्दा त्यो नम्बरमा उपलब्ध हुन सकेन मात्र भन्थ्यो। म पागलसरी भौतारिएर हरेक दिन सानुलाई खोज्न थालेँ। मनमा लाग्थ्यो कि मेरो सानुले आत्महत्या गर्दैन भनेर, तर समाचारहरूमा त्यस्तो देख्दा म धेरै नै आफूलाई पीडा महसुस गर्थेँ। कसैको मायामा म आज पागल चाहिँ भौतारिरहेको थिएँ। मलाई कसैको पनि केही पनि प्रवाह थिएन। थियो त केवल सानुको प्रवाह थियो। न भोक, न प्यास, न निन्द्रा, न थकान, सब हराउँदो रहेछ। हिम्मत पनि माया अनि कमजोर पनि कसैको मायाले नै बनाउँदो रहेछ। सानुलाई नभेट्दा र कहीँ पनि खबर नपाउँदा म एकदम मरेतुल्य भएको थिएँ। आफूले माया गरेको मान्छे अचानक हराउँदाको पीडा साह्रै दर्दनाक हुँदो रहेछ। मैले त्यति बेला महसुस गरेँ। कति दिनको भोक र जहिल्यै पिएर अनिदो भएको कारण होला। एक दिन सानुलाई सम्झँदै म निदाएछु। बिहान 11 बजे आँखा खुल्यो। सदाको जस्तै गरी फेसबुक खोले र हेरेँ, तर त्यो दिन मैले फेसबुकमा जे देखेँ त्यो देखेर मेरो धड्कन रोकिएको जस्तै भयो। अन्धकारले छाए झैँ सबैतिर अन्धकार भयो। आवाजबिन आँखाबाट आँसुका ढिक्काहरू खस्न थाले। मैले जे नसोचेको थिएँ त्यो देख्न पुगेको थिएँ अनि म चिच्याएको थिएँ, सानु। मैले त्यहाँ फेसबुकमा सानुको आइडीमा कसैले ट्याग गरेको फोटो देखेको थिएँ जसमा सानु एउटा हस्पिटलको बेडमा सुतेको थियो। मैले सोच्न सकिनँ आखिर यो सब कसरी भयो। कतै सानुले मेरो बारेमा थाहा त पाएन। होइन, उसलाई कसले भन्ने हो र। सानुलाई त्यो हालतमा देख्दा मेरो मन रोयो। कमेन्टमा सानु रहेको हस्पिटल पत्ता लगाएँ र हतार म हस्पिटल गएँ। हस्याङ फस्याङ गर्दै म ऊ भएको रुममा पुगेँ। उसलाई हेर्ने कोही पनि थिएन। मानौ कसैले ल्याएर छोडेको एउटा बेवारिसे लास जस्तो थियो। परैबाट उसलाई देख्दाखेरि मन एकदमै रोइसकेको थियो अनि म दौडिएर सानुलाई बेडमै अँगाल्न पुगेँ।
सानो सुतेको थियो। मैले अँगाल्न साथ ऊ होसमा आयो। मलाई देखेर झस्कियो अनि आँखाभरि आँसु पारेर डल्ली भन्दै अँगालोमा पेर्यो। धेरै दिनदेखि केही पनि नखाएकोले होला अनि अनिदो पनि भएकोले होला अनि यत्तिका दिनपछि सानुलाई देख्दा खुसी सम्हाल्न नसकेर होला म बेहोस भएछु। जब म होसमा आएँ सानुले मेरो हात समाएर रोइरहेको थियो अनि म बिउँझन साथ आँखाभरि आँसु पार्दै मैले भने, सानु, यतिका दिनसम्म मेरो याद आएन है? कता हराउनु भएको थियो? हजुरलाई आफ्नो डल्लीको याद आएन? म पागल चाहिँ हजुरलाई कता कता खोजिन होला। हेर्नुहोस् त हजुरको डल्लीको हालत के भएको छ? के भयो भन्नुहोस् त, म जान्न चाहन्छु प्लिज। हो, म यसरी नै रुँदै भन्दै थिएँ। सानुले मेरो आँखाको आँसु पुस्दै भन्नुभयो, डल्ली, त्यो दिन कति पर्खेर बसे तिमीलाई, तर तिमी आएनौ। न त फोन नै लाग्यो, एकचोटि लाग्यो तर तिमी बोल्दै बोलेनौ। म मात्र बोले अनि तिमीले फोन काटिदियो। त्यसपछि त तिम्रो फोन नै लागेन। यस्तो लाग्यो कि तिम्रो माया सबै खेल रहेछ। अनि म आफैलाई धिक्कार्दै रोएँ। बेहोसीमा बाटोमा आउँदा आउँदै अगाडिबाट एउटा भ्यानले ठक्कर दिएछ मलाई। जब मलाई होस आयो तब मैले आफूलाई हस्पिटलमा पाएँ। गहिरो चोट लागेको कारण म कतै पनि जान सकिनँ। फोन पनि त्यो दुर्घटनापछि कता पुग्यो मलाई केही पनि थाहा भएन र तिमीसँग कन्ट्याक्ट गर्ने कुनै माध्यम नै थिएन। अनि म बस भाग्यलाई धिक्कार्दै बसेँ। उहाँले त्यति भनिसक्दा म फक्कानिएर रोएँ। सानुलाई अँगालेर माया गरेँ। मेरो सानुलाई मैले झन्डै गुमाएको। भगवानलाई पनि मैले धन्यवाद दिएँ यो पलको लागि। जिन्दगीमा पहिलोचोटि यति धेरै खुसी भएको थिएँ। एकपल पनि छोड्न मन लागेन मेरो सानुलाई। उहाँले मेरो आँखाको आँसु पुस्दै भन्नुभयो, सानु, के मसँग बिहे गर्छौ? यति भनिसक्दा मेरो आँखाबाट खुसीको आँसु खसिसकेको थियो अनि मैले रुँदै टाउको हल्लाएर एकपल पनि ढिला नगरिकन भने, हुन्छ। त्यो पल आँसु र खुसीको मिलन भएको थियो। सायद यसैलाई भन्दा रहेछन् आँसु र हाँसोको सङ्गम। त्यसपछि हस्पिटलको सबै बिल तिरेर म र सानु एउटा मन्दिरमा गएर विवाह गऱ्यौँ। त्यो दिन मेरो जिन्दगीको नयाँ सुरुवात भएको थियो। मनले चाहेको आफ्नो मान्छेसँग म विवाह बन्धनमा बाँधिँदै थिएँ। मेरो सानुले मलाई आफ्नो भनेर चिनाउनको लागि यो समाजमा एउटा नाम दिँदै हुनुहुन्थ्यो। उहाँको श्रीमतीको दर्जा दिँदै हुनुहुन्थ्यो। भगवानलाई साँची राखेर मेरो खाली सिउँदोमा सिन्दुर भर्दै हुनुहुन्थ्यो अनि गलामा मङ्गलसूत्र। आफूले माया गरेको मान्छेसँग विवाह गर्न पाउँदा नि साँच्चै स्वर्ग नै पाएको जस्तो लाग्ने रहेछ। म धेरै खुसी थिएँ अनि मेरो सानु पनि धेरै खुसी हुनुहुन्थ्यो। हामी दुवैजनाले विवाह गरेर सानुको कोठामा गयौँ। पहिले हामी दुवैजना गएर मेरो सामानहरू ल्यायौँ अनि त्यसपछि उहाँको कोठामा लगेर राख्यौँ। यी सबै कुराबाट सानुको परिवार वञ्चित थिए। हाम्रो पहिलो रात थियो। मलाई आज पहिलोपटक लाज र शरम लागिरहेको थियो। आज पहिलो रात उहाँ मेरो सामु आउँदा मेरो मुटु जोर जोरले धड्किएको थियो। यस्तो अनुभव मैले कहिले पनि गरेको थिइनँ। साँच्चै आफ्नो मान्छेले छुँदा त आङ नै सिरिङ्ग हुने रहेछ। त्यो रात रङ्गीन अनि खुसीको रात भएर बित्यो अनि म उहाँको अँगालोमा बाँधिएर सुतेँ। भोलिपल्ट बिहानै उठेर बाहिर निस्कन साथ मलाई रिङ्गटा लाग्यो। मेरो सानो सुतिरहनु भएको थियो। मलाई वाक वाक लागेर हल्का बान्ता पनि भयो। के भयो मैले सोच्नै सकिनँ। यस्तो कहिले पनि भएको थिएन। सोचे केही खाना नमिलेर होला बान्ता भएको, त्यही भएर मैले खासै वास्ता पनि गरिनँ। अनि सानुले भित्र लेमन टी बनाउँदाखेरि मलाई अमिलो कागती देख्दा कस्तो खाउँ खाउँ लाग्यो। अब भने मलाई डर लाग्न थाल्यो, कतै म प्रेग्नेन्ट त भइनँ। कस्तो सङ्कट आइलाग्यो। दिमाग नै एकाएक शून्य भयो। चिया बनाइसकेर म खाना बनाउन लागेँ। बेला बेला बान्ता हुन थालिसकेपछि हस्पिटल जाने सोचेँ अनि सानुलाई खाना दिएर बाहिर काम छ भनेर म उसलाई नभनिकन निस्किएँ। हस्पिटल गएर मैले पिसाब जचाएँ। मैले घरमा पनि आफै चेक गर्न सक्थेँ, तर सानुले थाहा पाउँछ कि भनेर म हस्पिटल आएँ।
रिपोर्ट आयो। जे नहोस् भन्ने चाहेको थिएँ, आखिरमा त्यही भयो। म प्रेग्नेन्ट भएको थिएँ। अनि त्यो मेरो सानुको थिएन, थियो त त्यो पापीको, जसले मलाई आज फेरि यस्तो अवस्थामा पार्यो। मैले आफैलाई धिक्कार्न थालेँ। किन खुसी लुट्दैछस् भगवान् भनेर मनमा नै मैले गाली पनि गरेँ। बेहोसीको तालमा म रिपोर्ट लिएर रुममा पुगेँ। सानो रुममा हुनुहुन्थेन। धेरै सोचेर टाउको दुखेको कारण म चिया बनाएर चिया खान थालेँ। तर अफसोच, टेन्सनमा भएको कारण बेहोसीको तालमा प्रेग्नेन्सीको रिपोर्ट प्यासेजमा खसेको रहेछ। अनि त्यो रिपोर्ट लिएर मेरो सानो मेरो नजिक आउनुभयो। अनि उहाँले भन्नुभयो, डल्ली यो सब के हो? मैले त केही पनि सोच्नै सकिनँ। कसरी, कहिले अनि कोबाट? उहाँ निराश भएर सोफामा थचक्क बस्नुभयो, मानौ अब सम्बन्ध नै सबै सकिए जस्तै। उहाँको सोधाइले मेरो धड्कनले साथ छोडिसकेको थियो। मानौ अब तेस्रो विश्वयुद्ध हुनेवाला छ अनि हार मेरो हुनेछ। उहाँको नजिक गएर त्यो दिनको घटना मैले सबै रुँदै सुनाएँ। जुन कुरा म खोतल्न चाहन्न थिएँ, त्यो कुरा आज यो बसेको बच्चाको कारण म खोल्दै थिएँ। आज मेरो माया प्रेम सबै दाउमा थियो। मिलन हुन पनि सक्थ्यो अनि छुट्न पनि। सोचे जस्तो जिन्दगी नहुने रहेछ। भाग्यले सधैँ सोचे जस्तो नदिएर उल्टो दिँदो रहेछ। आज म त्यही अवस्थामा गुज्रिरहेको थिएँ र म सानुलाई भन्दै थिएँ, सानु, मेरो केही पनि गल्ती छैन, म विवश थिएँ। डिभोर्सको चक्करमा मैले बच्चा बसेको याद नै गरिनँ। फेरि तिमी हराउँदा म बेहोसी नै भएको थिएँ। प्लिज, म हजुर बिना बाँच्न सक्दिनँ। हजुरलाई पाउन मैले सबै थोक त्यागेकी छु अनि आउने दिनहरूमा पनि त्याग्न तयार छु। सानु, केही त बोल्नुहोस् न प्लिज। म उहाँलाई सम्झाइरहेको थिएँ। उहाँ मेरो कुरा चुपचाप सुनिरहनु भएको थियो। म धिक्कार्दै थिएँ आफ्नो भाग्य देखेर। अनि यो पापीको बच्चाले आज बसिसकेको घर उजाडिरहेको थियो। सानु धेरै बेर मौन बसेपछि मलाई डर नि लाग्यो। अनि मैले सानुलाई हेर्दै भने, सानु प्लिज केही त बोल्नुहोस् न। अझै पनि केही पनि बितेको छैन। हजुर भन्नुहुन्छ भने म भ्रूण हत्या गर्न तयार छु, यानि कि म दबाई खाएर फाल्न तयार छु। तर म हजुरलाई छोड्न सक्दिनँ। प्लिज, मेरो जिन्दगी नै तपाईँ हो। म रोइरहेको थिएँ। सानुले आफूलाई सम्हाल्दै मेरो आँसु पुस्दै भन्नुभयो, ठिक छ, त्यसो भए हामी यो बच्चा। यत्तिकैमा ढोकामा कसैले ठकठकायो। सानुले पुरा कुरा पनि भन्न नपाउँदै कोही आइपुगेको थियो। उहाँ ढोका खोल्नको लागि जानुभयो आफ्नो आँसु पुस्दै। अनि मैले पनि आफ्नो आँसु पुछेँ। आखिर यति बेला राति को पो आयो होला र? म सोचमग्न भएको थिएँ। होस् त तब आयो जब सानुको साथमा मैले उहाँको बाबा र मामुलाई देखेँ। अब म के गरौँ, म दोधारमा परेँ। छोरा 1 महिनादेखि खबरबिन भएपछि के भएछ भनेर सायद भेट्न आउनु भएको थियो होला। उहाँको बाबा र आमा दुवैजनाले मलाई त्यहाँ देख्दा आश्चर्य मान्दै उहाँकी आमाले सानुलाई भन्नुभयो, को हुने नि? सानुले डराएर भन्यो, तपाईँहरूकी बुहारी। यति भन्न पनि नपाउँदै सानुको बाबाले सानुमाथि हात हाल्नुभयो र यो देख्दाखेरि मेरो सास नै रोकिएको जस्तो भयो। बाबाले रिसाएर भन्दै हुनुहुन्थ्यो, यही केटीको लागि तैँले बिहे ठोक्राएको थिइस् होइन? कुल घराना के हो केही पनि नबुझी सहरको रमझममा सुन्दर देखेर बिहे गरिस् होइन? थुक्क गदा। बाबा अझै कराउँदै हुनुहुन्थ्यो। म डराएर सानुको पछि आँखाभरि आँसु पारेर रुँदै थिएँ। आमाले पनि सानुलाई कराउँदै आफूहरूको इज्जत लिलाम गर्यो भन्दै रुँदै हुनुहुन्थ्यो। बाबाले सानुको हातको प्रेग्नेन्सी रिपोर्ट देखेर भन्नुभयो, थुक्क, भुँडी पनि पुगाइसकेछ। ए भगवान्, यही दिनको लागि तँलाई सहरमा राखेर पढाएको हामीले? मेरो गाउँको इज्जत र मान मर्यादा सबै पानीमा मिलाइस होइन? गधा भन्दै सानुलाई पिट्दै गर्दा सानुको मुखबाट जे ननिस्किनु पर्ने थियो त्यो शब्द निस्कियो, जुन शब्दले उहाँहरूमाथि ठुलो वज्रपात आयो। त्यो मेरो बच्चा होइन। यो शब्द भित्ताभरि गुन्जयमान भएको थियो अनि मेरो मन टुटेको थियो। आज एउटा साँचो प्रेम कसैको पापको कारण टुट्न जाँदै थियो भने
कसैको परिवारभित्र झगडा पनि पर्दै थियो। यो कुरा सुनेर उहाँको बाबाले जुन शब्दको प्रहार गर्नुभयो त्यो शब्दले मेरो मन छिया छिया भयो। बेस्या पो रहेछ। यो शब्द मैले सुन्न सकिनँ। सानुले बाबालाई भन्दै हुनुहुन्थ्यो, बाबा ऊ बेस्या होइन, मेरो प्रेम हो, म माया गर्छु उसलाई। यति भनि पनि नसक्दै उहाँको आमाले सानुलाई झापड हान्दै भन्नुभयो, कुन जुनीको पापको भारी बोकाउँदैछस् ए कुलङ्गार, यस्तै बेस्यासँग कसरी बिहे गर्न पुगिस्? लौ न नि, यो बोक्सीले त मेरो छोरालाई खान नै आँटिछे, टुटामुना लाएर मनी लगाइछे, साले बेस्या आइमै भन्दै सानुको आमाले मलाई पनि पिट्न थाल्नुभयो। सानुले छुट्याउन खोज्दा उहाँको बाबाले भन्नुभयो, यो कुरा मेरो गाउँमा कसैले थाहा पायो भने हाम्रो इज्जत सबै जान्छ हेर छोरा। अब एउटै उपाय छ, कि त यो बेस्यालाई रोज, हाम्रो मरेको मुख हेर, होइन भने आफ्नो जन्म दिने आमा र बाबाको माया लाग्छ भने हामीसँग हिँड, अहिले नै हिँड, गाउँ हिँडिहाल। त्यसो गरिस् भने हाम्रो इज्जत पनि जोगिन्छ, बाँकी तेरो इच्छा हेर। यो कुरा सुनेर सानु थचक्क भुइँमा बस्नुभयो। आँखाभरि आँसु थियो। अनि म यो सब कुरा सुन्दाखेरि निशब्द भएको थिएँ। म जिउँदो लास जस्तो भएकी थिएँ। बस आँसुको फेल बर्खायाम चाहिँ बगिरहेको थियो। सबैको आँसु बगेको थियो अनि सबैको आफ्नो आफ्नो पीर र व्यथा थिए। आज समयले मेरो सानुलाई त्यो मोडमा ल्याएर छोडेको थियो जहाँ दुई बाटोमध्ये एउटालाई रोज्नुपर्ने थियो। अनि त्यो बाटो सरल थिएन, मृत्युभन्दा पनि कठिन थियो। सबै कुरा अब मात्र सानुको हातमा थियो। आज भगवानले परीक्षा लिँदै थियो जिन्दगीको। आज एउटा साँचो प्रेम र आमा बाबाको प्रेम बीच युद्ध हुँदै थियो। अनि त्यो युद्धको परिणाम एकदमै घातक थियो, प्राणघातक थियो। सबैको आश सानुमाथि थियो। म जस्तै उहाँको बाबा र आमाले पनि सानुलाई आँखाभरि आँसु पार्दै हेर्दै थिए, बस सानुको एक जवाफको पर्खाइमा। आज एउटाको जितमा अर्कोको हार निश्चित थियो। अनि त्यो हार र जितको जिन्दगीको खेलमा सबैभन्दा ठुलो हार सानुको हुने थियो। सबैको अन्तिम आश अब सानुको एक निर्णयमा थियो। अनि मेरो त छन्, खै के भनौँ, त्यो क्षण, त्यो परिस्थिति कसैको जिन्दगीमा नआओस्। दुई मध्ये एक रोज्दा पनि आखिर एकजना त खुसी होला, तर रोज्ने र अर्को नरोजिएको मान्छे दुवै टुट्छन्। आज मेरो सानुको जिन्दगीको त्यो परीक्षा थियो जहाँ कुनै एक मात्र रोज्दा पनि आँसु आउने नै थियो। आज कोही खुसी हुने थिए त कोही दुखी। वाह रे दैव वाह, तेरो लीला अपरम्पार छ। जसलाई यति धेरै दुःख छ पहिलेदेखि नै, उसैलाई झन् दुःखमाथि दुःख दिन्छस्। म मनमा नै भगवानको लीलालाई धिक्कार्दै थिएँ। मेरो सानु रोइरहनु भएको थियो। त्यसपछि उहाँले आमा र बाबासँग भन्दै हुनुहुन्थ्यो, बाबा आमा, मेरो लागि तपाईँहरू र मेरो डल्ली उत्तिकै महत्त्व छ। तपाईँहरू मेरो मुटु हो भने डल्ली मेरो धड्कन हो। म एउटालाई रोजेर अर्कोलाई कसरी लत्याउन सक्छु? प्लिज मेरो लागि समान छन् दुवैतिर, सँगै मिलेर बसौँ न। मेरो सानुको आँखामा आँसु देखेर म पनि धेरै रोएको थिएँ। सानुको आँसु देख्न नसकेर पुस्न जाँदै थिएँ। सानुको बाबाले एक्कासी भन्नुभयो, ए बेस्या, मेरो छोरालाई नछु। कुन पापीको पेट बोकेर मेरो छोरालाई फसाउन आइस? त जस्तो आइमे त समाजको कलङ्क होस्। ठुक्क कुलङ्गार नि, तेरो बाबाआमाले यही दिनको लागि तँलाई जन्माएको रहेछ होइन? यो शब्दले मेरो प्राण नै उडे जस्तो भएको थियो। आमाले पनि सानुलाई भन्दै हुनुहुन्थ्यो, 9 महिना कोखमा राखेर हुर्काएको मैले छोरा तँलाई, तेरो जन्म दिने आमा हो म। आज एउटा बेस्याको लागि आफ्नो आमालाई रुवाउँछस्? 10 धारा दुध रगत सरी चुसाएर मैले तँलाई हुर्काएकी हो। तेरो बिहे योभन्दा राम्रीसँग कुल घराकी केटीसँग गरिदिन्छौ। त पिर नगर छोरा, छोड्दै यो डङ्किनी बोक्सीलाई। आज म आमा तेरो सामु भिख माग्छु। यतिका सालपछि तँसँग पहिलोचोटि माग्दैछु। मैले भनेको मान छोरा, होइन भने हाम्रो इज्जत जान्छ। त्यो इज्जत गएको अरूले थाहा पाउनुभन्दा अगाडि नै बरु हामी दुईजना बुढाबुढी मर्दिन्छौँ तेरो खुसीको लागि। यो सुनेर मेरो सानुले भन्नुभयो, आमा त्यसो नभन्नुहोस् न, म कसरी तपाईँहरू मरेको देख्न सक्छु?
भन्दै आफ्नो आमाको आँसु पुस्दै आमालाई अँगाल्दै हुनुहुन्थ्यो। आज एउटा नारीले अर्को नारीको मर्म बुझ्न सकेन। एउटा आमाले एउटा कसैको छोरीको प्रेम बुझ्न सकेन। आज एउटा नारी अर्को नारीसँग हार्दै थियो। प्रेम उत्तिकै थियो, फरक यति थियो कि आज सिन्दुर पनि हारेको थियो आमाको ममताको अगाडि। म त्यो दृश्य हेरिरहेको थिएँ, निर्जीव वस्तु जस्तै भएर। बाबाले त मलाई देखिसक्नु भएको थिएन। आफैलाई प्रश्न गरेँ मैले, के सबैका आमा र बाबा आफ्नो सन्तानको प्रेम खोज्ने हुन्छन् र? आज सजिलै जितेको थियो। बाबा र आमाको ममताले एउटा छोरालाई अनि एउटा पवित्र प्रेमको बन्धनले हारिरहेको थियो। कुनै बेला त्यही सिन्दुरको आडमा कसैले लुछेको शरीर मेरो। आज त्यही सिन्दुर र मङ्गलसूत्रको नाममा मेरो मन लुछिरहेको थियो। म लाचार थिएँ। मेरो जिन्दगीमा सानो बाहेक कोही पनि थिएन। उहाँ मेरो श्रीमान हुनुहुन्थ्यो। त्यो नि भगवान साँची राखेर मानेको थिएँ। तर आज त्यही नियतिले मबाट मेरो सानोलाई खोसेर टाढा लाँदै थियो। एउटा परिवार मिल्दै थियो भने अर्कोतिर एउटा माया छुट्दै पनि थियो। यस्तो लाग्दै थियो आजको दिन कि भगवानले हरेक जुनीमा गरेको पापको सजाय मलाई दिँदै हुनुहुन्थ्यो अनि म भोग्दै थिएँ। त्यो पीडा मेरो लागि मृत्यु समान थियो। मेरो सानोले बिस्तारै मतिर आँखाभरि आँसु पार्दै हेर्नुभयो। उहाँको बाध्यता र हार दुवै कुरा उहाँको आँसु र मौनताले दिँदै थियो। र उहाँ मेरो नजिक आउनुभयो अनि मेरो आँसु पुस्दै भन्नुभयो, डल्ली, आज म हारेको छु। एउटा छोरा कसैको ममताको प्रेममा हारेको छ। उसको आमा र बाबालाई जिउँदो देख्नको लागि म हेर्न सक्दिनँ मेरो आमा र बाबालाई मरेको हेर्न। आज हाम्रो पवित्र मायाको बन्धन पासो भयो डल्ली। आज आमाको ममताको आँचल फैलिएर केही माग्दा म टुटे। सास गएको छ मेरो। म आत्माबाट मरेको छु। जीवनमा पहिलोचोटि केही माग्नुभयो आमाले, जसमा तिमीबाट तिम्रो सिन्दुर खोज्नुभयो। म पापी र हत्यारा बन्न सक्दिनँ उहाँहरूलाई मारेर, किनकि भोलि गएर यो समाजले मलाई थुक्छ, बदनामीको दाग लगाइदिन्छ र भन्छ कस्तो हुतियारा सन्तान जन्मिएछ, एउटा केटीको लागि बाउआमालाई मार्यो भनेर। अर्कोतिर पवित्र मायाको बन्धन तोड्दैछु डल्ली। मलाई माफ गर। मैले सक्दो कोसिस गरेँ, सकिनँ। प्लिज मलाई माफ गर। म छोड्दैछु आजबाट तिमीलाई। पलभरमै सबै खुसी खोसियो मबाट। एउटाको खुसी रोज्दा अर्कोको प्रेमको हत्या गरेको छु मैले। तिम्रो अपराधी हो म डल्ली। म विवश छु। माफ गरिदेऊ मलाई। मेरो सानो मसँग हात जोडेर बिदा माग्दै हुनुहुन्थ्यो या बाबा र आमाको मृत्युको भिख, थाहा थिएन। तर उहाँ टुट्नु भएको थियो। उहाँले भन्नुभयो, डल्ली, मेरो आमा र बाबाको खुसीको लागि मैले तिम्रो प्रेमको हत्या गरेँ। तर म चाहन्न अब तिम्रो पेटभित्रको बच्चा हत्या गरेर अर्को पाप गरौँ। मलाई माया गर्छौ भने तिमीलाई मेरो कसम, यो बच्चालाई जन्म दिएर मलाई पापी हुनबाट बचाऊ। म सहन सक्दिनँ यति धेरै पापको भारी बोकेर जिउन। प्लिज सानो। उहाँले मेरो हात आफ्नो टाउको माथि राख्दै कसम खुवाउँदै हुनुहुन्थ्यो। म रोइरहेको थिएँ, निशब्द श्वासले मात्र। हिजो मात्र बिहे भएको, आज बिछोड भएको देख्दा मलाई सपना जस्तो लाग्यो। तर त्यो सबै हकीकत थियो। मेरो सानोसँग हिम्मत थिएन। तर जसो तसो सकी नसकी हातहरू कमाउँदै मेरो गलाको मङ्गलसूत्र तानेर चुड्याउँदा मेरो प्रेम चुडिएको थियो। अनि जब उहाँले आफै रङ्गाइदिएको सिन्दुर पुछ्न हात लानुभयो, तब उहाँको हात जोरले कामेको थियो अनि आँसुहरू बेमौसम खसेका थिए। आकाशको बादल फाटेर बर्सात भएझै उहाँले सिन्दुर सकी नसकी चिच्याउँदै पुस्दै गर्दा म आँखा चिम्लिएर आँसु बगाउँदै थिएँ। अनि त्यो आँसुसँगै बगेको सिन्दुरले पवित्र बन्धनको माया पनि पखालिँदै थियो। बस हत्या हुँदै थियो कसैको ममताको खातिर र हत्यारा मेरो सानो थियो। अनि मृत्युसरी बलिदान मैले दिँदै थिएँ, कसैको नासो फर्काउँदै थिएँ।
म एउटा कठपुतली जस्तै भएको थिएँ सबैको लागि। हिजोको दिन कसैले खेलायो अनि अर्कै पाएँ, तर आजको दिन पनि परिवारको ममताले खेलायो मलाई। आखिर जतैबाट पनि एउटी नारी दबिँदै गइरहेकी थिए। अन्याय भएको थियो ममाथि। त्यो दैवले पनि आज गलत न्याय दिँदै थियो। त्यो पल सबैको आँखामा आँसु थियो, तर फरक यति थियो कि कसैको आँसुले इज्जत र मान मर्यादा अनि आमा र बाबाको ममता जोगाएकोमा खस्दै थियो, अनि सानोको आँसु बाध्यतामा खस्दै थियो। अनि मेरो आँसुको मूल्य नै थिएन त्यहाँ। भन्छन् नि, नारीको आँसुको अगाडि हरेक पुरुषले हार्छन् रे। हो रहेछ। आज आमाको आँसुले जितिरहेको थियो, तर मेरो आँसु भने मूल्यहीन थियो। त्यो आँसुले सबै थोक बगाउँदै थियो, खुसी, उत्साह, हर्ष सबै। मेरो आँसुले सानोलाई पनि रोक्न सकेन। साँच्चै आज म बेश्या जस्तै भएको थिएँ। यो ठाउँमा पुर्याउने पनि त्यही पुरुष अनि बेश्याको कलङ्कको नाम दिने पनि त्यही पुरुष। नारीको मर्म एउटा नारीले त बुझ्न सकेन आज। म पुरा पागल जस्तै भएकी थिएँ। जे भएको थियो त्यो सबै यो पापको कारण भएको थियो, जुन मैले कुनै एक पापीको बोकेको थिएँ। एउटा बाउविहीन आमा थिएँ आज म, अनि डिभोर्स गरिएको एक्कल महिला। मलाई थाहा छ यो समाजले डिभोर्स भएको महिलालाई बाँच्न दिँदैन, अनेक लान्छना लाउने गर्छन्, अनि ती लान्छना लाउने पनि सबै फेरि नारी नै हुन्छन्। थाहा छैन भोलिको दिन यो समाजले मलाई बाँच्न पनि दिन्छ कि दिँदैन। हरेक दिन मानसिक तनाव दिन्छ होला, हर दिन बेश्याको उपनाम दिन्छ होला, हर दिन पुरुषको कुदृष्टि गिद्ध जस्तै यो शरीरमा पर्छ होला, समाजको कालो धब्बा भनेर हर ठाउँबाट निकालिन्छ होला। नाटो खेलाउँदै हिँड्दो रहेछ र त बुढाले छोडेछ भनेर आरोप पनि लाउँछ होला। अनि यो पेटको बच्चाको बाउ पनि थाहा छैन होला, अनेक पुरुषसँग सुतेर हिँड्ने यो बेश्यालाई भन्दै पिटिन्छ पनि होला, थुक्छन् होला। अनि यो सबै यही समाजमा बस्ने शिक्षित र अशिक्षित दुवै थरीका नारीले नै भनिरहेका हुनेछन्, तर मेरो मर्म बुझ्ने कोही पनि हुँदैन। हो, त्यही भएर त होला कयौँ डिभोर्स भएका महिला यस्तै अत्याचार सहन नसकेर आत्महत्या गरेका। मरेपछि पनि थुक्ने नारीको कमी छैन। मेरो पनि भविष्य यही हुनेवाला थियो। जाने बाटो कतै थिएन। सानुलाई उसको बाबा र आमाले लिएर जाँदै गर्दा सानुले फर्किएर हेर्दा आँखाभरि आँसु भएको थियो। सायद पवित्र प्रेमको र श्रीमानको कर्तव्य निभाउन नसकेकोमा मसँग आँखाको भाकामा माफी माग्दै हुनुहुन्थ्यो होला, अनि म आँसु बगाउँदै बिदा दिँदै थिएँ। हाम्रो प्रेम पखालिँदै थियो। सायद भगवानलाई पनि पछुतो भयो होला सानु र म बाध्यतामा छोड्दा। हाम्रो प्रेम पवित्र देखेर आकाश पनि बर्सियो। आज म सँगसँगै आकाश पनि रोयो। मेरो सानु ओजेल नहुन्जेलसम्म मैले हेरिरहेँ। आफ्नै पेटमा छुरा रोपेर यो पेटको बच्चालाई मार्न मन लाग्यो। दोषी थियो यो बच्चा अनि पाप पनि, किनकि यही बच्चाको कारण मैले बेश्या नाम पाएँ, सानुलाई गुमाएँ। धिक्कारे मैले त्यो पेटभित्रको पेटलाई। मार्न मन लाग्यो पनि, तर सानुले आफ्नो कसम खुवाउनु भएको थियो। मैले सानुलाई सम्झिँदै भन्न थालेँ, सानु यो कस्तो कसम दिएर जानुभयो, छोडेर पनि जानुभयो, अनि बच्चा मार्न पनि दिनु भएन। यो समाजमा यो बच्चा कसको भनेर सोद्धा म के जवाफ दिउँ? कुन बाउको उपनाम दिउँ? बाउबिन सन्तान जन्माएर पाल्न एउटी नारीलाई जतिको पीडा कसैलाई पनि हुँदैन। सायद तपाईँ बुझ्नुहुन्न, त्यही भएर त कसम खुवाएर जानुभयो। म बस रोइरहेँ। सानुले आफ्नो धड्कन छोडेर जानुभएको थियो। एउटा जिउँदो लास मात्र गएको थियो परिवारसँग, तर आत्मा त मसँग थियो, र त्यो आत्मा म थिएँ। मैले सानुलाई पनि दोषी देख्न सकिनँ। उहाँ पनि विवश हुनुहुन्थ्यो। त्यसो भए दोष कसको? यो पापी बच्चा, सानु, उसको परिवार, मेरो अतीत, या म आफै निरुत्तर थिएँ। सबै आफ्नो ठाउँमा सही थिए होलान्, तर सबैतिरको चोट त मैले पाएको थिएँ। अन्त्य त मैमाथि आएर टुङ्गिएको थियो। आज नारी हुनमा मलाई पाप लागिरहेको थियो,
पुरुषले त गल्ती गरे पनि दोषी त आखिर नारी नै देखिँदो रहेछ। त्यसको उदाहरण म नै त थिएँ। मेरो सुहाग खोसिएको थियो। बाहिर जोडले बर्सात भइरहेको थियो। सानुसँग बोलेको कुराहरू झलझली याद आइरहेको थियो। सानुसँगका पुराना मेसेजहरू म हेर्दै रुँदै थिएँ। जब माया गर्ने मान्छे नै नरहेपछि म बाँचेको के अर्थ र? हो, म पनि मर्छु अनि यो पापलाई पनि मार्छु। मैले मनमा अचानक यस्तो फैसला गरेँ। कोठाको भित्तातिर मुसा मार्ने औषधि थियो, लिएर आएँ। एक गिलास पानीमा सबै मिसाएँ। साह्रै नमिठो गन्ध आइरहेको थियो। आज मेरो अन्तिम दिन थियो। मरेर भगवानसँग प्रश्न सोध्ने आँट गरेकी थिएँ। तर सानुको कसमको याद आयो, तर पनि तोडिदिएँ। किनकि कसम त उहाँले नि 7 जुनीसम्म छोड्दिन भनेर भगवान साँची राखी सिन्दुर हाल्नु भएको थियो नि। खै त त्यो पुरा भएको। उहाँको लागि बाध्यताले त्यो कसम टुट्छ भने मेरो झन् ठुलो बाध्यता छ। बिना बाउको सन्तान बोकेर समाजमा धेरैको छिचिरा दूर दूर सुनेर पल पल मरेर बाँच्नुभन्दा आजै एकैचोटि मर्नु बेस। उहाँले दिएको कसम तोड्दै थिएँ आज। सम्बन्ध छुटिएसँगै कसम सबै तोडिँदै थिए। अन्तिम पटक मैले सानुलाई सम्झेँ। माफ गर सानु, हजुरकी डल्लीको यति ठुलो हिम्मत छैन यो समाजमा कसैको नासो बोकेर बेस्याको नाम बोकेर बाँच्न। मेरो हजुरबाई कोही पनि थिएन। अब हजुर नै नरहेपछि म बाँच्नुको कुनै अर्थ छैन, न त हजुरलाई दिएको कसमको नै। आज मेरो आँसु नै मूल्यहीन भएर बग्दैछ। कुनै दिन हजुरले कहिले आँसु बग्न दिन्न भन्नुभएको थियो, तर आज बग्दैछ। तपाईँले ती बाचा पनि त पुरा गर्नु भएन। यो रात यो झरीसँगै म विलीन हुँदैछु। आज एउटी नारी हारेर मर्दैछ। दुनियाँले कातर भन्लान्, तर मलाई फरक पर्ने छैन। अब पुरुष बिना बाँच्न सक्छु भन्ने त केवल शब्दमा मात्र राम्रो सुनिँदो रहेछ। वास्तविकतामा त यो हालतमा एक्लै कसैको सहारा बिना बाँच्न निकै कठिन हुने रहेछ। त्यो नि कसैको पेट बोकेर, जसको कुनै ठेगान छैन। अलविदा सानु, धेरै धेरै माया। सायद तपाईँले म मरेको खबर पनि पाउनुहुन्न होला। जुन दिन थाहा पाउनुहुन्छ त्यो दिन 2 थोपा आँसु खसालेर बिदाई दिनुहोला, नत्र मेरो आत्माले शान्ति पाउने छैन। यति भनेर बिस्तारै मैले ग्लास उठाएँ। मैले मुखमा पुर्याएको मात्र के थिएँ, मेरो फोनको घन्टी बज्यो। त्यो मर्ने बेला म फोन उठाउने थिइनँ, तर फोनतिर हेरेँ। फोनमा सानु कलिङ भनेर देखाइरहेको थियो। सानुको फोन? म अचम्ममा परेँ। अहिले बाध्यतावश छोडेर जाने मेरो सानुको फोन देख्दा मनमा हल्का उत्साह पनि जागेको थियो भने मुहारमा हल्का आशाका किरणहरू पनि आएका थिए। 20को ग्लास टेबलमा राखेर हतार हतार कुनै विलम्ब नगरिकन मैले फोन उठाएँ। उताबाट सानुले रुँदै भन्नुभयो, डल्ली, धेरै याद आइरहेको छ मलाई तिम्रो। म तिमी बाहेक अरू कोहीसँग बिहे गर्न चाहन्न, बरु म मर्दिन्छु। सानुको यो कुरा सुनेर मेरो मुटुको वेग तीव्र भयो। आफू मर्न लागेको सबै कुरा बिर्सिएर म सानुलाई सम्झाउन थालेँ। सानु, त्यसो नभन्नुहोस्। हजुरलाई केही भयो भने म त जिउँदै मर्दिन्छु। कसरी हेर्न सक्छु हजुर मरेको? त्यति धेरै हिम्मत छैन ममा। म सानुलाई सम्झाइरहेको थिएँ। केही पल अगाडि मात्र म आफै मर्न तयार भएको मान्छे अहिले सारा कुरा भुलेर सानुलाई मर्नबाट रोक्दै थिएँ। सायद यही त होला नि माया भनेको। आफूले चाहेको मान्छे मरेको हेर्न नसकिँदो रहेछ, न त मर्छु भन्ने शब्द सुन्न नै सकिँदो रहेछ। कथा कथा चस्स सियोले मुटु घोचे झै लाग्दो रहेछ। हो, मलाई पनि त्यस्तै भएको थियो सानुले त्यस्तो भन्दा। जसो तसो सानुसँग बोलेर सम्झाएँ। अनि केही बेरको कुराकानीपछि फोन राख्यौँ हामीले। मर्न चाहेको म, तर सानुको कुराले मर्ने आँट नै आएन। म मरेपछि मेरो सानु जिउँदै मर्नुहुन्छ हो, यही सोचेर मैले मर्न पनि सकिनँ।
बाहिर फ्याँकिदिए विषले भरिएको पानीको ग्लास। सायद भगवानलाई मेरो मृत्यु अहिले मन्जुर रहेनछ र त मर्ने बेला सानोलाई नै लिएर फोनको माध्यमबाट मेरो सामु मृत्यु रोक्न ल्याइदिनु भयो। गजब छ भगवान तिम्रो लीला। मलाई जिउने हिम्मत आएको थियो। मेरो सानुले छोडेर गए पनि मलाई माया नै गर्नुहुन्छ भन्ने आभास दिलाउनु भएको थियो। एउटा नारीलाई कसैको एक सानो हिम्मत नै काफी छ दुनियाँसँग लड्नलाई। अनि त्यो हतियार मेरो सानुको माया थियो, उहाँको म प्रतिको विश्वास थियो। सबै पुरुष एउटै हुनन् भनेर प्रमाणित गर्ने मेरो सानु हुनुहुन्थ्यो। उहाँको कसम अनुसार मैले यो बच्चालाई जन्माउने निर्णय गरेँ। अबको भोलिको दिनदेखि मेरो जिन्दगी फरक तरिकाले जिउनु थियो। टक्कर र ठक्कर दुवै खाँदै र दिँदै बाँच्नुपर्ने थियो मैले। यो समाजसँग लडेर अघि बढ्ने दिन थियो। देखाउनु थियो एउटा नारीसँगको सहने क्षमता। म पनि कुनै पुरुषभन्दा कम छैन भनेर देखाउने बाटो थियो यो। भोलिबाट एउटा एकल आमा बाउविहीन सन्तानको लागि यो समाजसँग लडेर जिउने तयारी गर्दै थिएँ। एउटा सन्तानप्रतिको आमाको त्याग र हरेक दुःखहरू सहेर यो संसारमा देखाउनु थियो। र आज आमाको ममता जाग्दाखेरि किन यो बच्चालाई पापी भनेछु भनेर आफैमा पछुतो लागिरहेको थियो। आखिर यो सन्तानको के गल्ती थियो र? सबै गल्ती त त्यो पापी पुरुषको थियो जो केही पल मेरो शरीरसँग खेलेको थियो, आफ्नो यौवनको प्यास मेटेको थियो सिन्दुर र मङ्गलसूत्रको बलमा। अब म एक्लो थिइनँ, किनकि साथमा हौसला दिने मेरो सानुको माया थियो अनि मेरो साथी पेटभित्रको बच्चा। म आउन लागेको बच्चाको आमा हुनेवाला थिएँ। त्यो बच्चाको लागि हरेक परिस्थितिसँग लड्ने जोस र जाँगर उर्लिएर आएको थियो ममा। सन्तानको लागि जे पनि गर्न सक्छु भन्ने त्यो हिम्मत आएको देख्दा मैले त्यो बेला बुझेको थिएँ कि एउटी आमाको लागि उसको सन्तान कतिसम्म प्राण प्यारो हुँदो रहेछ भनेर। अनि मलाई याद आयो सानुलाई उहाँकी आमाले गरेको माया। आफ्नो सन्तान भनेको आफ्नो सन्तान नै हुँदो रहेछ। मैले बल्ल बुझेकी थिएँ। पेटभित्रको बच्चालाई सरी भन्दै बाहिरबाटै मैले सुमसुम्याएको थिएँ। त्यो पल यति धेरै माया लागेर आएको थियो नि, पाप भन्ने कुरा भनेको सम्झिएर मेरो आँखाबाट आँसु खस्दै थियो। यति विवहल भएछु कि सन्तानको मायामा कि मलाई सानुको याद पनि आएन। आज बल्ल बुझ्दै थिएँ आमाको लागि उसको लोग्ने भन्दा पनि ठुलो उसको सन्तान रहेछ भनेर। यो पलले मलाई याद दिलाएको थियो। अनि भगवानले ममता जगाउँदै थियो। अघिसम्म सरापेको भगवानलाई यो ममता जगाएकोमा धन्यवाद दिँदै थिएँ अनि आफ्नो भुलको लागि क्षमा पनि माग्दै थिएँ। म आमा भइसकेको अनुभव दिलाएको थियो त्यो पलले। निराशाले भरिएको मुहारमा सन्तानप्रतिको माया उम्रिँदा मेरो मुहार पूर्णिमाको जुन चाहिँ धपक्क बलेको थियो अनि ओठमा हल्का मुस्कान। यति बेला पानी रोकिएको थियो। रातको 1 बजिसकेको रहेछ। एक्लै थिएँ तर पनि जिउनु थियो। भोलिको सूर्योदयसँगै नयाँ जिन्दगीको सुरुवात गर्नु थियो। आमा बनेर सन्तानप्रतिको कर्तव्य पुरा गर्नु थियो। यो समाजसँग लडेर एउटी नारीले चाहि भने जे पनि गरेर आफ्नो सन्तानलाई बचाउन सक्छिन्, दुनियाँसँग लड्न सक्छिन् भनेर देखाउनु थियो। पुरुषसँगको बराबरी मात्र नभएर अझै बढी गर्न सक्छन् पीडा सहेर भए पनि भन्ने कुरा पनि देखाउनु पर्ने थियो। दुःख, पीडा, चोट सबै अर्थहीन लागेको थियो सन्तानको मायाको अगाडि। बाउ बिनाको एउटा बच्चालाई जन्माएर समाजमा उदाहरण बन्नु थियो। आमाको नाम दिएर हुर्काउनु थियो। बाउ नै चाहिन्छ भन्ने कुरालाई गलत तुल्याउनु थियो। नारीले चाहिन् भने एक्लै सन्तानको जिम्मेवारी पुरुषको साथ बिना पनि निभाउन सक्छ भनेर देखाउनु पर्ने थियो। र यो सबै हिम्मत ममा थियो। यही प्रतिज्ञा मनमा लिएर म पेटभित्रको मेरो सन्तानलाई सुमसुम्याउँदै सुतेँ। हिजोसम्म म कसैको प्रेममा पागल भएर जिउनु न मर्नु बनेको थिएँ। रोएको थिएँ, हिम्मत हारेको थिएँ। तर आज सन्तानप्रतिको प्रेमले जिउने एउटा नयाँ बाटो देखाएको थियो। प्रेम शब्द सुन्नमा एउटै भए पनि अर्थ भने फरक हुने रहेछ। र त आज फरक तरिकाले प्रेमले मलाई जिउने आधार दिएको थियो। अनि त्यो प्रेमको फरक बाटो थियो मेरो सन्तान। मैले धेरै पढे लेखेको थिइनँ।
के गर्ने के नगर्ने सोच्न पनि सकेको थिइनँ। जागिर खाउँ भने मसँग पढाइको कुनै सर्टिफिकेट पनि थिएन। अंशको नाममा त्यही 10-15 लाख थियो। आउने बच्चाको भविष्य बनाउनलाई साँचेर राखेँ, चलाउँदिनँ भनेर। कामको खोजीमा भौतारिएको म जे भेट्यो त्यही काम गर्न थालेको थिएँ। कहिले इट्टा बोक्न जान्थे त कहिले ढुङ्गा कुट्न। तर जता गए पनि हरेक पुरुषको नजर एउटी विवश नारीको शरीरमै जाँदो रहेछ। यस्तो नगर उस्तो नगर, म सबै मिलाउँछु, एक रात बस भन्दै फकाउने पुरुषहरू यत्र तत्र छरिएका थिए। तर मेरो व्यवस्था बुझ्ने कोही पनि थिएन। सन्तानको लागि मैले हरेक ज्यामी कामहरू गरेको थिएँ। दिनभरिको थकान अनि रातभरि सानुको यादमा आँसुले सिरानी भिजाउने गर्थेँ। समय बित्दै थियो, मेरो पेट पनि ठुलो हुँदै थियो। छिमेकमा कुरा काट्न थालिसकेका थिए। श्रीमान खै भनेर सोध्थे। घरबेटी बाले पनि खै त सानु भनेर सोध्थे। म विदेश जानुभएको छ भनेर झुट बोलेर टार्थे। सानुको फोन त्यो दिनपछि कहिले पनि लागेको थिएन, कुनै अत्तो पत्तो थिएन। म अब बाहिर काम गर्न नसक्ने भइसकेको थिएँ। बच्चाले पेटमा लात हान्न थालिसकेको थियो। म खुसी हुन्थेँ अनि सोच्थेँ, काश आज मेरो सानो साथमा भइदिएको भए। साँच्चै त्यो बेला श्रीमानको याद धेरै आउँदो रहेछ। रुन मन लाग्दो रहेछ माया गर्ने मान्छे साथमा नहुँदा। तर म एक्लो थिएँ। बच्चाको लागि मैले दुःख गरिरहेको थिएँ। बाहिर सबैले शरीरमा आँखा लाउन थालेपछि घरमुनि तल सानो घुम्ती खोलेर किराना पसल गर्न थाले। बेला बेला बीचबीचमा म डाक्टरकोमा जचाउन पनि जान्थेँ। तर कहिले पनि मैले सोधिनँ कि मेरो छोरा छ कि छोरी भनेर, किनकि एउटी आमाको लागि उसको नजरमा दुवै बराबर हुन्छन्। धेरै महिना सानो नआएको देख्दा बेला बेला घरबेटी बा मलाई छोरी भन्दै कता कता हात लाने गर्नुहुन्थ्यो। डर पनि लाग्थ्यो। बुढी मरेर बसेका, श्राद्ध गर्नुपर्ने उमेरमा एउटी छोरी समान मलाई आँखा गाडेर हेर्थे। म विवश थिएँ, जाने ठाउँ पनि त थिएन। जब माया गर्ने मान्छेको नै अत्तो पत्तो थिएन। सायद मेरो सानो पनि त आमाको वचन निभाउँदै हुनुहुन्थ्यो होला। आफ्नो पवित्र मनको नाताको माया समर्पण गरेर आमाको 10 थारा दुधको ऋण तिर्दै हुनुहुन्थ्यो होला। उहाँलाई म दोष दिन पनि सक्दिनँ थिएँ, बाध्यता थियो। प्रेग्नेन्ट भएको देख्दा पनि एकल नारी देखेर धेरै केटाहरू मेरो घुम्तीमा झुम्मिरहन्थे। मेरो शरीरका अङ्गहरू लिप्त भएर हेर्थे। म आफूलाई ती गिद्धे नजरहरूबाट जोगाउन शरीर ढाक्थेँ। अनि छिमेकीका नारीहरू, त्यति धेरै पुरुषहरू मेरो घुम्तीमा झुमेको देख्दा बेस्या रहेछ भन्दै कुरा काट्थे। त्यो अवस्थामा पनि एउटी विवश नारीमाथि उनीहरूले राम्रो नजरले कहिले पनि हेरेनन्। दुःख लाग्थ्यो। जताबाट पनि एउटी नारी नै अपहेलित हुनुपर्ने कस्तो समाज हो यो। एकातिर नारीले नै बेस्या भन्दै प्रचार गरिरहेका थिए त अर्कोतिर पापी पुरुष शरीरका अङ्ग हेर्न लालायित थिए। कतै पनि म सुरक्षित थिइनँ, न त घर बाहिर न त घरभित्र नै। आफ्नो कोही नहुँदा सबैले लुट्न मात्र खोज्दा रहेछन्। घरबेटी बा कहिले छोरीलाई गाह्रो भयो होला भन्दै पछाडि हात फिराउने गर्थे। म नकार्थे, के गर्नु भएको भन्थे। तर पुरुष न हो, उमेर ढल्किए पनि यौनको चाहना कहाँ सकिँदो रहेछ र। मर्ने बेला हरियो काँक्रो भने चाहिँ मर्ने बेलामा पैसा चढेको थियो उनलाई। कहिलेकाहीँ त एक दिएर ढाल्थ्यौँ जस्तो लाग्थ्यो। फेरि यस्तो अवस्थामा कता जाने केही पनि थाहा थिएन। 8 महिना बितिसकेको थियो। सानुको कुनै खबर थिएन। म मेरो बच्चाप्रतिको कर्तव्य निभाउँदै थिएँ। सानुको याद आउँदा पुराना मेसेजहरू पढेर रुने गर्थेँ। यादहरू काँडा बनेर घोचिरहेका थिए। पीडै पीडामा पनि डर त्रास सबै बोकेर म लडिरहेको थिएँ। तर एक दिन यस्तो घटना घट्यो कि म सोच्न पनि सक्दिनँ। साँझ परेपछि सबै सामान भित्र राखेर जब म रुमभित्र छिर्दै थिएँ तब घरबेटी बा आएर मलाई च्याप्प समाते। म तर्सिएँ। के गर्नुभएको बा भन्दै छुट्न खोजेँ, तर वैसले माथिएको पुरुषले कहाँ छोड्थ्यो र। मलाई लडाउन खोजिरहेको थियो। म त्यस्तो अवस्थामा एउटा नरपिशाच पुरुषसँग
आफ्नो यौवनको रक्षा गर्नको लागि लडिरहेको थिएँ। त्यो बेला मेरो हारगुहार सुन्ने कोही पनि थिएन। त्यो बेला मलाई पुरुषप्रति घृणा लागेर आएको थियो। एउटा कोखमा बच्चा बसेको नारीमाथि यौवनको प्यास मेट्न मरिमेटेको थियो एउटा बलवान पुरुष। उसले मलाई जोरले एक झापड हान्यो, जसको झड्काको कारण म भित्तामा पेट अगाडि पारेर ठोक्किन पुगेछु। मलाई पीडा असहनीय भएको थियो। रगत बग्न थाल्यो तलबाट। त्यो देखिसकेपछि घरबेटी भाग्यो। मलाई भने डर लाग्यो, कतै मेरो बच्चा। नै यो हुन सक्दैन। म सकि नसकी पीडामै छटपटिएर एम्बुलेन्सलाई कल गरेँ। म आफै बेहोसीमा थिएँ। लाग्यो आज म र बच्चा दुवै मर्दैछौँ, किनकि त्यो बेला पीडा मृत्युभन्दा पनि भयानक भएको थियो, जुन सायद एउटा नारीले मात्र बुझ्न सक्छिन्। मलाई बाँच्छु भन्ने कुनै पनि आशा थिएन। तर पनि मनमनै मैले भगवानलाई भने, म मरे पनि मेरो बच्चालाई केही पनि नहोस्। हो, यही भनेर म पुकारिरहेको थिएँ। मलाई हस्पिटल लगियो। एम्बुलेन्सबाट मलाई निकाल्दै गर्दा मेरो छेउमा अर्को एम्बुलेन्सबाट एउटा बिरामी निकालिँदै थियो। मैले यसो हेरेँ, झ्याप्प दारी पालेको अनि मुखबाट फिँज आइरहेको थियो। सबैले भन्न सक्थे कि त्यो मान्छेले विष पिएको छ भनेर। उसलाई लिएर आउने केही मान्छे भन्दै थिए, बिचरा एउटा केटीसँग उसको परिवारले छुटाएर ल्याए। दिनरात रक्सी पिउँथ्यो उसको यादमा। उसलाई छोडेर कसैसँग विवाह नै गरेन। आज हेर, सहन नसकेर विष पियो। सायद धेरै माया गर्थ्यो होला। छेउछाउमा यस्तै भन्दै थिए। म छक्क तब परेँ जब मैले सानुको बाबा र आमालाई पनि देखेँ। त्यो विष पिउने व्यक्ति अरू कोही नभएर सानु थियो। मेरो आँखाबाट बलिन्द्र आँसुका ढिक्का खसिरहेका थिए। मनमनै सानु किन यस्तो गर्नुभयो भन्दै भनिरहेको थिएँ। म स्वयं पीडामा थिएँ। मान्छेहरू भन्दै थिए, बाँच्न मुस्किल छ अब त। मेरो मुटुले ठाउँ छोडेको थियो त्यो सुनेर। मलाई अनि सानुलाई पनि दुवैलाई इमर्जेन्सीमा लगिएको थियो। म अनि सानु दुवैजना बाँच्ने चान्स निकै कम थियो। डाक्टरले भन्दै थिए, निकै क्रिटिकल कन्डिसन छ। उहाँको कोही आफन्त नै आउनु भएको रहेनछ। आमा र बच्चा एउटा मात्र बाँच्ने चान्स छ अनि दुईटै मर्ने चान्स पनि छ। अब अपरेसन गरेन भने दुवैको ज्यान जान्छ। मैले मेरो बच्चालाई बचाइदिनु भनेर आँसु झारेर भन्दै थिएँ मनबाट, किनकि म बोल्न नसक्ने अवस्था भइसकेको थियो। यसपछिको कथा सानुको तर्फबाट रहेको छ। जब म होसमा आएँ, आफूलाई अस्पतालको बेडमा पाएँ। म त मरिसकेको मान्छे, तर कसरी यहाँ जिउँदैछु त फेरि? यसो हेरेँ, मेरो छेउछाउमा कोही पनि थिएनन्। मेरो पेटको दुवै भाग छेउ पीडा भएको थियो। मलाई हेरेँ, पट्टी बाँधिएको थियो। लाग्थ्यो अपरेसन भएको थियो। मैले मेरो बाबा र आमालाई त्यहाँ देखिनँ र पल्लो कोठामा कोही रोइरहेको आवाज आएको थियो। म सकि नसकी उठेर त्यहाँ गएँ। मेरो बाबा र आमा एउटा शरीरको खुट्टामा समातेर जोर जोरले हात जोडेर रोइरहेका थिए। मैले बुझ्न सकिनँ आखिर को रहेछ। कोही आफन्त पो मरेछन् कि क्या हो भनेर म पनि नजिक गएँ। बाबा र आमाले मलाई देखेर झन् रुनुभयो। बेडमा रहेको शरीर सेतो कपडाले छोपिएको थियो। उहाँहरूले मलाई रोक्दै थिए, नहेरोस् भन्ने तरिकाले, नदेखोस् भन्ने आवाजले। म निसङ्कोच नमानिकन को रहेछ भनेर शिरको कपडा हल्का सार्दै तल पुर्याएँ। म एक्कासी चिच्याउन पुगेँ, डल्ली। मेरो आवाज भित्ताभरि गुन्जिएको थियो। यतिका महिनापछि आफ्नो डल्लीलाई देखेको थिएँ, त्यो पनि मृत शरीरमा। मेरो शरीरमा भएको पीडाभन्दा त्यो दृश्यले मलाई सहन नसक्ने गरी पीडा र आँसु दिएको थियो। मेरो डल्लीले संसार छोडेर गएकी थिइन्। मलाई एक्लो बनाएर गएकी थिइन्। उनको साँचो प्रेमको सजाय दिएर गएकी थिइन्। भाग्यले आज यतिका महिनापछि भेट गराएको थियो, तर यस्तो अवस्थामा
जहाँ हामी चाहेर पनि एक हुन सक्दैन थियौँ। उनको शरीरलाई उठाएर मैले छातीमा टाँसेर धेरै बेरसम्म रोएँ। आफूले माया गरेको मान्छे संसारमै छैन भन्ने कुराको आवाज हकीकतमा थाहा भएपछि मुटुले पनि छुरा प्रहार गरे चाहिँ घोचिरहेको थियो। हरेक चिच्याहाटसँगै लासको छेउमा भर्खरै जन्मिएको बच्चा थियो। एकजना डाक्टरले मोबाइल दिँदै भन्नुभयो, मेरो सानो आएर जब मेरो लासलाई अँगालेर रुनुहुन्छ हो उहाँ मेरो श्रीमान हुनुहुन्छ, यो फोन लगेर भिडियो हेर्न भन्नु भनेर उहाँले मोबाइल छोड्नु भएको थियो। लिनुहोस्। मैले आँखाभरि आँसु पारेर मोबाइल लिएँ र भिडियो खोलेर हेरेँ। डल्लीले मर्नु अघि अन्तिम साससँगै मेरो लागि केही कुरा छोडेर गएकी थिइन्। मैले भिडियो प्ले गरेँ। मेरी डल्लीले रुँदै भन्दै थिइन्, सानो धेरै धेरै माया। आज कयौँ महिनापछि हजुरलाई यो हालतमा देख्दा मेरो प्राण नै गएको थियो। डाक्टरलाई मैले सोधेपछि थाहा पाएँ कि धेरै रक्सी पिएर हजुरको दुईटै मृगौला खराब भएको रहेछ। यो अन्तिम स्टेजमा कसैबाट मृगौला नपाए मृत्यु हुने कुरा थाहा पाएपछि मैले सहन सकिनँ। आफ्नो आँखा अगाडि आफूले धेरै माया गरेको मान्छे मरेको देख्न नसकिँदो रहेछ। त्यही भएर मैले डाक्टरलाई मेरो बच्चा सकुशल बचाएर मेरो मृगौला सानुलाई दिनु भनेर भने। मैले तपाईँको कसम पुरा गरेकी छु सानो। हेर्नुहोस् त, हजुरको सानी डल्ली प्रेमको चिनो स्वरूप दिएको छु। धेरै माया दिनुहोला। पहिलो र अन्तिम दुधको धारा पिलाएर बिदा मागेको छु। मेरो लागि हजुर दुवैजना महत्त्वपूर्ण हुनुहुन्छ। एकातिर मैले आफ्नो आमाको कर्तव्य निभाएँ भने अर्कोतिर श्रीमतीको कर्तव्य पनि निभाएको छु। मेरो शरीरको अङ्ग अन्तिम क्षणसम्म हजुरकै नाममा सीमित थियो। आज त्यो पुरा गर्ने मौका पाएँ। खुसी छु। श्रीमती भएर पनि नजिक रहेर मिठो माया अनि मिठो पकाएर खाना दिन सकिनँ। साह्रै अभागी रहेछु सानो। हजुरलाई सँगै रहेर माया पनि दिन सकिनँ। अर्को जन्म भएछ भने हजुरसँगै श्रीमती भएर जिन्दगी बिताउन चाहन्छु। हरेक जन्म हजुरको साथमा। हजुरको सानो डल्लीलाई धेरै माया दिनुहोस् ल। बिदा सानो। म मरेपछि मात्र हजुरले मलाई छुन र देख्न पाउनुहुन्छ होला। तर मलाई एकचोटि छातीमा टाँसेर हजुरको हातले अन्तिमचोटि श्रीमती सम्झिएर सिन्दुर लगाइदिनु होला। म सौभाग्यशाली ठान्नेछु। म तडपिएको छु यो पलको लागि। बिन्ती छ है सानो। त्यो भिडियो सकिएपछि उसको सास गएको थियो। यो भिडियो देखेर म धेरै रोएको थिएँ। त्यहाँ भएका मेरा बाबा र आमा अनि डाक्टर, नर्स सबैको आँखाबाट आँसु खसिरहेका थिए। डल्लीको मुहार हेरेर तिखो छुराले आफ्नो हात काटेर एक हातमा बच्चा बोकेर अर्को हातले उनको खाली सिउँदोमा मैले सिन्दुर हालिदिएँ र भक्कानिएर धेरै रोएँ। त्यो पल मेरो जिन्दगीको मृत्युसरीको पीडाजनक पल थियो। मेरो बाबा र आमा सायद उनको त्यो त्याग देखेर पछुताइरहेका थिए। मरेर पनि मेरो डल्लीले कसैको नासो स्वरूप छोरालाई मृत्युबाट फर्काएर एउटी आमालाई फर्काएकी थिइन्। मेरो बा छोरी भन्दै आफूले भनेको नराम्रो गाली सम्झी सम्झी टाउको पिट्दै रोइरहेका थिए। अनि मेरी आमा आज पहिलोचोटि मेरो डल्लीको साँचो मायाको अगाडि हारेर आँसु खसाल्दै माफी माग्दै खुट्टा समाएर पश्चाताप गरिरहेकी थिइन्। बस हामी सबैजना रोइरहेका थियौँ। लेखक कैलाश तेङ्मालीजीले लेख्नु भएको कथा अविवाहित पुरुषसँगको प्रेम यही समाप्त भएको छ। यसपछि उहाँले लेखकको तर्फबाट केही लेख्नु भएको छ जुन अब तपाईको लागि। मैले साँचो प्रेमलाई आज जिताएको थिएँ तर डल्लीलाई बचाउन सकिनँ। सायद साँचो प्रेममा देह त्याग नभएसम्म कसैले पनि प्रेमको परिभाषा नै बुझ्ने रहेनछन्। म लेखक विवश थिएँ यो समाजलाई प्रेमको सही अर्थ सिकाउन, जसको लागि मलाई डल्लीको प्राण लिनु पर्यो। डल्लीलाई मार्दा म पनि रोएको थिएँ।
मैले डल्लीको हत्या गरे पनि समाजमा नारीको प्रेम पवित्र हुन्छ भनेर प्रमाणित गरेको छु र म स्तब्ध पनि छु। मलाई माफ गर्नुहोला, किनकि मैले डल्लीको अस्तित्व मेटाइदिएको छु। डल्लीले आज नारीको प्रेम र एउटी श्रीमतीको कर्तव्य कसरी निभाउने एक उदाहरण यो समाजलाई दिएर बिदा भएकी थिइन्। जस्तोसुकै परिस्थितिमा पनि लड्ने हिम्मत हरेक नारीलाई दिएकी थिइन्। एउटा परिवारले सन्तानको खुसीमा नै खुसी हुन सिक्नुपर्छ भनेर पाठ सिकाएर गएकी थिइन्। एउटी आमाले चाहिँ भने ज्यानको बाजी राखेर भए पनि आफ्नो सन्तानलाई आँच आउन दिन्न भन्ने सन्देश दिएर गएकी थिइन्। अनि एउटा असल श्रीमतीको प्रेम र भूमिका आफ्नो श्रीमानप्रतिको त्याग गरेर प्रेमको परिभाषा सिकाएर गएकी थिइन्। डल्ली जस्तै समाजमा यस्तै कयौं समस्यामा परेर पनि सङ्घर्ष गरिरहेका हरेक नारीहरूलाई म मनैदेखि नमन गर्दछु, सम्मान गर्दछु। धन्यवाद। लेखक कैलाश तेङमालीज्यूले कथालाई यही समापन गर्नुभएको छ। गुमनाम कथाहरूको साथमा रहनुहोस्, सुन्दै गर्नुहोस्। फेरि पनि अर्को कथाको साथमा हामी छिट्टै भेट्नेछौँ। नमस्कार।